तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म स्नेहा झा। नेतालाई उपचार अहिलेको अहिले 2097 बिरामी डायलासिसको लाइनमा। वीर अस्पतालमा जनतालाई बेड छैन, भीभीआईपी कक्ष 34 वर्षदेखि खाली। हुम्लामा उपचार नपाएर बाटोमै 5 सुत्केरीको मृत्यु। नेताले उपचारमा 4.5 अर्ब सिद्ध्याए। एक डाक्टरले 6400 नेपालीलाई हेर्नुपर्ने बाध्यता। न्यूज इनसाइटको आजको संस्करणमा नेपालको स्वास्थ्य अवस्थाको दुर्दशा र जनताले पाउने शास्तिको यथार्थ चित्रण पेश गर्नेछौं। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी जनताको अधिकार लिपिबद्ध गरिएको छ। स्वास्थ्य सम्बन्धी धेरै नीति नियममा पनि आकर्षक व्यवस्था सजाइएको छ, तर व्यवहारमा अवस्था दयनीय छ बिरामीको। नेपाली नागरिक भरसक बिरामी नै हुनु नपरोस् भन्ने अवस्थामा पुगेका छन्, किनभने स्वास्थ्य महँगो छ र निशुल्क भनिएको उपचार पाउन मुस्किल छ। स्वास्थ्यलाई संविधानले नागरिकको मौलिक हक भनेको छ। उपचार नपाएर कसैले पनि ज्यान गुमाउनु पर्दैन भनेर सरकार बारम्बार रटान लगाइरहन्छ। सरकारले क्यान्सर, मुटु, मृगौला लगायत 8वटा असाध्य रोगको उपचार गर्न 1 लाख रुपैयाँसम्म सहुलियत दिन्छ पनि, तर त्यतिले पुग्दैन र त्यो पनि पाउन सहज छैन। स्वास्थ्य संस्थामा 98 किसिमका औषधि निशुल्क भनिएको छ, तर कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रहरूमा सिटामोल समेत पाइँदैन। धेरै नागरिक रोग पालेर बस्न बाध्य छन्। नेपालको संविधानको धारा 35 मा उल्लेख स्वास्थ्य सम्बन्धी हक। उपधारा 1 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। उपधारा 2 प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3 प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। उपधारा 4 प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। यस्तै धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। यस धाराको उपधारा 1 मा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। 2 मा प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र उपधारा 3 मा प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनी उल्लेख गरिएको छ, तर लेखिएका सबै कुरा भने अस्पतालमा देखिएको छैन। नेपालमा स्वास्थ्य सेवाको पछिल्लो अवस्था। 5 लाख गरिब नागरिकहरू स्वास्थ्य उपचारबाट वञ्चित। मातृ मृत्युदर प्रति लाख 239 जना। बाल मृत्युदर 28%। आत्महत्या दर 1 लाख जनसङ्ख्यामा 17.8%। पूर्व प्रसुति सेवा 4 पटक लिइने 56%। आधा घण्टाको दूरीमा अस्पताल पुग्न सक्ने घर परिवार 49.3%। मध्य प्रदेशमा 69.1 हुँदा कर्णालीमा 23.6%। नागरिकले सहज रूपमा स्वास्थ्य सेवा नपाउनुको कारण पर्याप्त चिकित्सक नहुनु पनि हो। स्थानीय तहमा 22,000, प्रदेशमा 10,200, सङ्घमा 2,800 गरी देशैभर 35,000 स्वास्थ्य कर्मीको दरबन्दी छ, तर दुर्भाग्य त्यसमध्ये 25% दरबन्दी रिक्त छ। चिकित्सक र नर्सको मात्रै कुरा गर्ने हो भने मुलुकभर रहेका करिब 4500 सरकारी स्वास्थ्य संस्थामा 1800 चिकित्सक र 6000 नर्सको दरबन्दी छ, तर चिकित्सक 1200 र नर्स 4000 मात्र कार्यरत छन्। सहज स्वास्थ्य सेवा दिने दरबन्दीको दोब्बर स्वास्थ्य कर्मी चाहिन्छ, तर पदपूर्ति गर्ने बारे सरकार मौन छ। स्वास्थ्य सेवा प्रभावित हुनुको कारण स्वास्थ्य उपकरण सञ्चालनमा नआउनु पनि हो। सरकारले वर्षेनी 5 अर्ब रुपैयाँ भन्दा बढीका स्वास्थ्य उपकरण खरिद गर्छ, तर ती उपकरण पूर्ण रूपमा सञ्चालनमा आउँदैनन्। सरकारले सन् 2014 मा देशभरमा रहेका भेन्टिलेटर, एक्सरे मेसिन, सिटी स्क्यान लगायतका मेडिकल उपकरणको अवस्थाबारे अध्ययन गरेको थियो।
जसमा 63% मात्रै चालु अवस्थामा रहेको पाइयो। फेरि 2022मा पनि देशभरका 52 अस्पतालमा अनुगमन गर्दा पनि समस्या उस्तै पाइएको छ। मौलिक हकको उपयोग गर्न नागरिक वञ्चित भइरहँदा पनि सरकार भने मौन छ। अझ अध्ययन र तयारी बिनै कागजी घोषणा हुने क्रम रोकिएको छैन। आगामी आर्थिक वर्ष 2079-80 का लागि स्वास्थ्य क्षेत्रमा सङ्घमा 69 अर्ब 38 करोड, प्रदेशमा 6 अर्ब 36 करोड र स्थानीय तहमा 27 अर्ब 44 करोड गरी 1 खर्ब 3 अर्ब 18 करोड बजेट विनियोजन भएको छ, जसमा 665 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पतालका लागि 10 अर्ब विनियोजन गरिएको छ। सरकारले स्वास्थ्य जस्तो संवेदनशील विषयमा संविधानमा गरेको व्यवस्था व्यवहारमा पनि उतार्न प्रतिबद्ध हुनुपर्छ। नागरिकको स्वास्थ्य अधिकारका विषय संविधानले प्रत्याभूत गरेको छ। नागरिकले पाउने निशुल्क उपचारको व्यवस्था ऐन कानूनमा लिपिबद्ध छ, तर नेपाली नागरिक भने उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था विद्यमान छ। नेपालगञ्ज बाँकेका 66 वर्षीय धनबहादुर गुरुङको दुवै मृगौला फेल भएपछि यिनले र यिनको परिवारले भोग्नु परेको पीडा कम छैन। नेपाल र भारत दुवैतिर उपचार गरियो उनको, तर निशुल्कको नाममा उनले एक थोपा सहयोग पनि पाएनन्। अनन्तः डायलिसिसको लागि पालो कुर्दा कुर्दै भेरी अस्पतालमा उनको इहलीला समाप्त भयो। मृगौला रोगले नै आशाका छोरा र दिदीले पनि मृत्युको बाटो नै रोजेका थिए। आशालाई निराश पार्दै बज्रिएको यो वज्रपातले नेपालमा निशुल्क सेवाको उपहास गरिरहेको छ। छोरा, दिदीको बुहारी, अहिले लास्टमा आफ्नै श्रीमान, त्यो बिरामी त कसैलाई नहोस् भन्छु म त। लास्टमा पैसामा पैसा, धनमा धन, सबै जाने, मान्छेमा मान्छे। जाने मान्छे त जानु भयो। तर सोचे जस्तो उपचारै पाउनु भएन। बलट पनि भन्ने बित्तिकैमा नपाउँ, कति शास्ति दियो अरे। यत्रो पैसा हामीले अब बिरामीको पनि अब अवस्था हेरेर त अलिअलि हामीसँग थियो भनौँ। अब श्रीमानको कमाइ थियो, 2-4 पैसा साउली नै हामीलाई पत्याउने उ थियो कि दिन्छ यिनीहरूले भन्ने खालको थियो नि त। खै त त्यो भएर के ऊ भयो त भएन। कतिसम्म त बाहिर त्यो भेरीको त्यो डायलिसिसको ढोकामा कुरेर बस्थिन् के नम्बरको लागि। बाजुरा जगन्नाथ गाउँपालिका वडा नम्बर 6 काप्रीका बालकेश दमाईको पनि 2वटै मृगौला फेल भएपछि यिनी थप उपचारका लागि काठमाडौँ आए। घरखेत सके छरछिमेकसँग ऋण मागेर काठमाडौँ पुगे। सातामा 3 पटक डायलिसिस गराउनु पर्ने यिनी वीर अस्पतालमा निशुल्क भनिएको सेवा लिन पनि पालो कुरेर बसिरहेका छन्। सरकारी सेवाको लागि भएको चाहिँ निवेदन पेश गरिएको छ। निवेदनै आएको छैन, बारे नै आएको छैन। कहिले आउँछ भरै छैन। पालो कहिले आउँछ के भन्नुभएको छ? पालो चाहिँ अब कहिले आउँछ, आएपछि बोलाउँछु भन्नुभएको छ। अहिले पालो आउँदैन भनेर भन्नुभएको। पालो आउने गाह्रो छ। अहिले चाहिँ कति तिर्नु भएको छ डायलिसिसको? अहिले डायलिसिसको अब तपाईँ एकचोटि गरेपछि 4,000, 5,000, कहिले 6,000 जस्तो उयो हुन आउँछ। सरकारले विपन्न नागरिकका लागि 2073 सालबाट निशुल्क डायलिसिस तथा औषधि उपचारको व्यवस्था गरेको थियो। तर यो व्यवस्था पछि उपचारका लागि पालो कुर्नेको संख्या थपिँदो छ। सत्य बोल्ने नै तथ्यले हो। सरकारले निशुल्क डायलिसिस सहित मृगौला रोगीका लागि भने धेरै कार्यक्रम अघि सारेको छ, तर त्यसको लाभ पाउने वर्ग को हुन् त? ठूलो संख्या अझै जीवन मरणको दोसाधमा छन्। तर सरकारले हरेक वर्ष बजेटमा मृगौलाको उपचारका लागि आकर्षक र लोभ लाग्दो व्यवस्था भने गर्न छाडेको छैन। जुन चुनावी स्टन्टभन्दा पर केही होइन भने चाहिँ भएको छ तथ्याङ्क हेर्दा।
निशुल्क डायलासिसका लागि अवस्था र व्यवस्था 2097 मृगौला बिरामी डायलासिसको पालो कुर्दै सरकारको सम्पर्कमा मृगौला डायलासिस र प्रत्यारोपण गर्नुपर्ने करिब 6000 बिरामी, जसमध्ये 3903 जनाले मात्रै सरकारबाट निशुल्क डायलासिस सेवा लिँदै। डायलासिसका लागि सरकारद्वारा 111 अस्पताल सूचीकृत, सरकारीमा 218 र निजीमा 373 गरी 591 डायलासिस मसिन, सरकारीबाट 1365 र निजीबाट 2538 को डायलासिस हुँदै। निशुल्क डायलासिसका लागि कोषमा सूचीकृत भएका तर सेवा नपाएका कतिपय बिरामी निजी अस्पतालमा महँगो शुल्क तिरेर डायलासिस गराउन बाध्य छन्। हाल सरकारी सुविधाको सेवा नपाउने र बाहिर महँगो शुल्क पनि तिर्न नसक्ने विपन्न बिरामी पालो कुर्दा कुर्दै ज्यान नै गुमाउने अवस्थामा रहेका छन्। मृगौलाको निशुल्क उपचारका लागि सरकारले गरेको पछिल्लो व्यवस्था चालु आर्थिक वर्षदेखि सबै प्रादेशिक अस्पतालमा डायलासिस सेवा सुरु। डायलासिस गर्ने बिरामीले सरकारबाट मासिक 5000 पाउने, डायलासिस गर्ने मेसिन किन्न चालु आर्थिक वर्षका लागि 20 करोड रकम विनियोजन, विपन्नलाई निशुल्क मृगौला प्रत्यारोपण गर्न बजेटमा 10 करोड रुपैयाँको व्यवस्था। सरकारले वार्षिक रूपमा मृगौलाको निशुल्क उपचारको नाममा यथेष्ट बजेट छुट्याइरहँदा नागरिक भने यो सेवा पाउनबाट वञ्चित हुँदै आएका छन्। डायलासिस मेसिनकै अभावमा मृगौला बिरामीले पालो कुर्दा कुर्दै ज्यान गुमाउनु पर्ने अवस्था छ। नेपालका अस्पताल एवं स्वास्थ्य सेवाको उपहास गरेर विदेशमा जाने अति विशिष्ट श्रेणीका VVIP को कमी छैन। देशको स्वास्थ्य अवस्थाको सुधारतर्फ ध्यान नदिई विदेश गएर उपचारमा रमाउने VVIPहरू बढ्दा नेपालकै जेठो वीर अस्पतालको VVIP उपचार कक्ष विगत 34 वर्षदेखि विशिष्ट पाहुनाको प्रतीक्षामा छ। यो दृश्य देख्दा कुनै 5 तारे होटलका कक्षहरू जस्तै लाग्छन्, तर यो कुनै 5 तारे होटल नभई मुलुककै सबैभन्दा जेठो वीर अस्पतालको अति विशिष्ट अर्थात् VVIP उपचार कक्ष हो। यो VVIP कक्षमा तत्कालीन बडा महारानी ऐश्वर्यले 2045 सालमा उपचार गराएकी थिइन्। त्यस यता करिब 34 वर्षमा कोही पनि अति विशिष्ट व्यक्ति उपचारका लागि यहाँ भर्ना भएका छैनन्। VVIP कक्ष चाहिँ तयार छ, तर यो बीचमा कोही VVIP यहाँ भर्ना हुन आउनु भएको छैन। मलाई लाग्छ अब उहाँहरूलाई आवश्यक नभएर नआउनु भएको हुनसक्छ। VIP कक्षमा चाहिँ धेरै आइराख्नुहुन्छ। यो VIP कक्षमा त यही बीचमा पनि 2-3 जना मन्त्रीज्यूहरू आउनुभयो। यो 1 वर्षकै दौरानमा पनि कोभिड भएर 2-3 जना मन्त्रीज्यूहरू आउनुभयो, 2-3 जना सचिवज्यूहरू सभासदज्यूहरू आउनु भएको छ। राज संस्था रहँदा राजारानी लगायतका अति विशिष्ट व्यक्तिहरूले VVIP कक्षमा उपचार गराउँथे। गणतन्त्र स्थापनापछि 2071 मा अति विशिष्ट व्यक्तिका लागि VVIP कक्ष उपयोग गर्न पाउने नीति बनाइयो। अति विशिष्ट व्यक्तिहरूमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, सभामुख लगायतले दैनिक 24,000 शुल्क बुझाए बापत उनीहरूले यहाँ उपचार सेवा लिन पाउँछन्। तर अति विशिष्ट व्यक्तिहरू भने राज्य कोषको दुरुपयोग गर्दै कि त निजी अस्पताल कि त विदेशमा लाखौं रकम खर्च गरिरहेका छन्। हामीसँग VVIP कक्षलाई चाहिने सबै सुविधा छ। VVIP को रुम छ, त्यहाँ मोनिटर छ, भेन्टिलेटर छ, उहाँको परिवारको लागि सेक्रेटेरिएट बस्ने सेक्युरिटी, यो सबै किसिमको चाहिँ एउटा VVIP को लागि जे चाहिने सुविधा हामी कहाँ सबै छ। न अस्पतालकै खर्चबाट हुने हो। हामीले यो 2 वर्षमा त्यसको लागि 3-4 वर्षमा केही खर्च गरेका छैनौँ। 3-4 वर्ष पहिले एउटा रिनोभेसन गरिएको थियो, त्यसमा छुट्टै खर्च केही पनि छैन। वीर अस्पतालमा VVIP कक्ष 1 र VIP कक्ष 1, बिरामी कुरुवा, आगन्तुक, सुरक्षाकर्मी, भान्सा गरी 8 वटा कक्षहरू रहेका छन्। VIP कक्षमा भने आर्थिक वर्ष 2078-79 मा 8 जना विशिष्ट व्यक्तिले उपचार गराएका थिए। तर VVIP कक्ष भने 34 वर्षदेखि उपयोगविहीन हुँदै आएको छ। राज्य कोषको दुरुपयोग गरेर विदेशमा उपचार गराउने अति विशिष्टहरू बढ्दा वीर अस्पतालको यो VVIP उपचार कक्ष एक्लो र सधैँ उदास छ। विषय अझै बाँकी नै छन्, तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ।
सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा चिकित्सक र अस्पताल प्रशासनको चरम लापरवाहीले सेवाग्राही शास्ति खेप्न बाध्य छन्। सुदूरपश्चिमका बिरामीको आशाको केन्द्र हो सेती प्रादेशिक अस्पताल। कैलाली, कञ्चनपुरसँगै पहाडी 7 जिल्लाका बिरामी उपचारका लागि यही आउने गर्छन्। दैनिक हजारौंको संख्यामा पुग्ने बिरामीहरू कतिपय पालो नपाएरै ज्यान गुमाउँछन् भने कति उपचारको पर्खाइमा छटपटिरहन्छन्। अब यस्तै छ, यहाँ त कहिले पानी सक्यो भन्छ, कहिले के भन्छ, कहिले के छैन, कहिले के छैन भन्छ। हामीलाई एकदम दुःख भइरहेछ क्या हामीलाई बिमारीलाई। अस्पतालको अवस्था भद्रगोल छ। भनेको समयमा न चिकित्सक भेटिन्छन् न त अस्पतालको फार्मेसीमा औषधि नै पाइन्छ। अस्पतालको आसपासमै दर्जनौं मेडिकलहरू छन्। यी मेडिकलहरू सेती प्रादेशिक अस्पतालमै कार्यरत चिकित्सकहरूले नै सञ्चालन गरिरहेका छन्। अस्पतालमा कम र निजी मेडिकलमा सरकारी डाक्टरको ध्यान बढी हुँदा सेवाग्राही रन्नभुल्लमा छन्। समस्या भनेको सबभन्दा सरकारले दिएको छ पनि हाम्रो अलिक सुरक्षा हिसाबले समस्या छ। किन हामीलाई समयमा दबाई पाएको छैन? हो, जुन त दियो सरकारले, हामीले समयअनुसारले दबाई पाएको छैन। समय जस्तो कि यहाँ आएर घन्टौँ लाइन कुर्नुपर्छ। आजको भोलि अब हामी जस्तै हो, हामी अब बुढा मान्छे लाइनमा मलाई त दममा एउटा मुटु रोगी मान्छे पनि हो। मुटु रोगी मान्छे त लाग्नुपर्छ, लाइनमा लाग्नुपर्छ। लाइनमा लागेर पनि त्यो दिनमा त औषधि हामीलाई पाइँदैन। उसो त अस्पतालमा ओपीडी सेवादेखि डायलासिस, मानसिक रोग विभाग र सिटी स्क्यान सेवा लगायतका अन्य सेवाहरू सञ्चालनमा छन्। जनशक्ति अभावमै अस्पतालको प्रोफाइल बढाउनका लागि सुरु गरिएका यस्ता सेवा प्रभावकारी नबन्दा सेवाग्राहीको कन्तबिजोग छ। यसको ज्वलन्त उदाहरण हुन् बजाङको तलकोटबाट शल्यक्रिया गर्न धनगढी पुगेका गगन शाही। आएको 11औं दिन भइसक्यो, अझ पनि अपरेसन भएको छैन। घन्टौँ दिन लाइनमा बस्नुपर्ने, अनि घन्टौँ यता अब राजनीति नै घुसिसकेको। आफ्नो पेसेन्टलाई चाहिँ अगाडि लिएर अपरेसन गराउने यस्तो चाहिँ भइरहेछ। यो चाहिँ सेती अस्पतालले एकदम लापरवाहीको हिसाबले चाहिँ काम गरिरहेको छ। अस्पतालमा न गतिला उपकरण छन् न त भरपर्दा चिकित्सक। भएका उपकरणको पनि सदुपयोग गर्न नसक्दा खिया लाग्ने अवस्थामा छन्, जसका कारण सहज उपचार पाउने आशमा रेफरल अस्पताल पुगेका बिरामीहरू चर्को मूल्य तिर्दै निजी अस्पताल धाउन बाध्य छन्। मेन प्रब्लम भनेको स्टाफको कमी हुनु हो क्या। अब तपाईँ स्टाफ कमी हुनु कि एकजनाले 100जना पेसेन्ट हेर्नु र 5 जनाले त्यही 100जना पेसेन्ट हेर्नुमा डिफ्रेन्ट हुन्छ नि। यो स्टाफको कमी नै हो। 106 जनाको दरबन्दी रहेकामा 85 जना मात्रै पूर्ति छ। रिक्त पदमा करारका कर्मचारीहरू छन्। अस्पतालको क्षमता भन्दा बिरामीको चाप बढी हुँदा गुणस्तरीय सेवा प्रवाह गर्न नसकेको अस्पताल प्रशासनले पनि स्वीकार गरेको छ। भौतिक संरचना र जनशक्ति अभावका कारण अपेक्षाकृत रूपमा सेवा प्रवाह गर्न नसकिएको अस्पतालका सूचना अधिकारीको तर्क छ। भौतिक संरचना पनि कमी छ हामीसँग, जनशक्ति पनि हामीसँग कमी छ। जुन सेवाग्राहीहरूको जुन प्रवाह छ त्यो अलि असीमित भइराखेको छ। त्यो हिसाबले हामीले त्यो जनशक्ति थप्ने हामीले प्रयास गरिराखेका छौँ। चाँडै नै जनशक्तिको पनि परिपूर्ति हुन्छ होला। अनि हामीले ठाउँको लागि पनि फराकिलो ठाउँमा अहिले त्यसलाई सिफ्ट गरेर सेवाको दायरा हामीले बढाउने प्रयास गरिरहेका छौँ। बिरामीको जीवन रक्षक बन्नुपर्ने अस्पताल राजनीतिक अखडाबाट मुक्त हुन सकेको छैन। प्रदेश सरकार मातहत रहेको अस्पताल विकास समितिमा पदाधिकारी राजनीतिक पार्टीबाट नियुक्त हुन्छन्। राजनीतिक खिचातानीका कारण 11 तहका 5 जना कर्मचारी अस्पताल प्रशासनले पाउन सकेको छैन। अस्पतालको विकासका लागि आएको बजेट पनि विकास समिति र मेडिकल सुपरिन्टेन्डेन्टको व्यक्तिगत स्वार्थका कारण पटक पटक फ्रिज हुँदै आएको छ। यो परिपाटीको अन्त्य नभएसम्म सेती प्रादेशिक अस्पतालको सेवा सुधार हुनेमा आशंका उब्जनु स्वाभाविक हुनेछ। एकातर्फ अस्पतालमा तोकिएको दरबन्दीमा चिकित्सक नै छैनन् भने भएकाहरू पनि कार्यालय समयमा अस्पतालमा भेटिँदैनन्। प्रतिष्ठानमा उपचार राम्रो हुन्छ, तर अस्पताल व्यवस्थापनमा भने अब्बल साबित हुन नसकेकाले आलोचित बनिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी आफ्नो 2 वर्ष 5 महिनाको कार्यकालमा प्रतिष्ठानले कायापलट गरेको सुनाउँछन्। कोरोना संक्रमण र आर्थिक संकटका बावजुद प्रतिष्ठान गतिहीनताको अवस्थाबाट माथि उठेको दावी उनको छ। यो 2 वर्ष 5 महिनामा तपाईको झन्डै 70वटा आइसियुको इस्टाब्लिसमेन्ट भयो।
29 वर्षको इतिहासमा किन भएन, किन आज हुँदैछन् त? यो कुराहरू नै सुधारका पक्षहरू भन्ने हिसाबबाट देखिन्छ। जुन कि आइसियु नपाएर बिरामीहरू कहाँ कहाँ जान्थे भन्ने कुरा विराटनगरदेखि लिएर कता कता पुग्थे तपाईँलाई थाहा भएकै कुरा हो है। त्यसले गर्दाखेरि अब यो विभिन्न एक्टिभिटिजहरू नै इन्कम जेनेरेट गराउने कुरा हो। अब हाम्रो ठुलो फोकस के छ भने यहाँ जुन लिकेज जुन भइरहेको छ त्यसको लागि चाहिँ हामी सफ्टवेयर हामी इन्स्टल गर्दैछौँ। उपकुलपति गिरीले अस्पताल व्यवस्थापनमा उल्लेखनीय प्रगति गरेको दावी गर्दै आए पनि बिरामी भने अस्पतालमा यत्रतत्र अव्यवस्थित देखिन्छन्। पैसा तिर्दा उपचारमा त्यति कठिनाइ नहुने तर बिमाबाट आएका बिरामीले भने जहाँ पनि शास्ति भोग्नुपर्ने गुनासो बढ्दो छ। प्रतिष्ठान प्रदेश 1कै स्वास्थ्य सेवाग्राहीहरूको भरोसाको केन्द्र भए पनि प्रतिष्ठानले विश्वास आर्जन गर्न सकेको छैन। अव्यवस्थित लाइनका कारण बिरामीले एउटा उपचारका लागि 2 हप्तासम्म धाउनु परेको गुनासो गर्दै आएका छन्। मेरो नाम जोखन प्रसाद रोनियार, चौरण्डीगढी नगरपालिका 7 हो। मलाई 2-4 रोग लागेको थियो। यो तपाईँ खुट्टा सुनिने सबै यता अब यो थाइराइड छ, यो तपाईँको किडनी सम्बन्धी रोग छ, छाला सम्बन्धीको रोग छ। 67 यहाँको उपचार चाहिँ लगभग डाक्टरको उपचार गराइ चाहिँ डाक्टरकोमा पुगिसक्दा धेरै राम्रो लाग्यो। तर यहाँ एउटा समस्या चाहिँ के देखियो भन्नुहुन्छ भने यो लाइन बस्ने खुट्टाको समस्या लिएर आएको छ, उभिएकै भइरहेको छ। मेरो उहाँबाट डाक्टर साहबले रिफर लेखिदिनु भएको थियो, बिमा गरेको थियो मेरो। अनि म आएको 8 गते उहाँबाट यहाँ आएँ। आएर यहाँ कागजहरू गरेछ, यताउनि चेकको जाँच गर्दै गर्नुभयो। ब्याङ्कमा गर्नुभयो भने छिटो पालो आउँछ, नभए ढिलो पालो आउँछ। कार्तिक 17 गतेको पालो छ, यहाँ कागज लेखिदिएको छ मेरो। अनि त्यसो भन्नुभयो भने म रोग पालेर बसिरहनु भन्दा त बरु पैसै तिर्छु भनेर अनि हिजो पैसा पठाउन लाएँ घरबाट र आज त्यो एक्सरे गर्ने दिन्छ मेरो। औषधि चाहिँ बाहिर किन्नुपर्छ अरे, किन्नुपर्छ अरे। खै त्यो चाहिँ सोधिउँ न सर, बिमा चाहिँ गरेको छ, खै त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन। भनौँ भने बिमाबाट आयो भने एकदम झन्डटिलो छ होइन। अब जस्तै पुर्जी काटेर अथवा डाइरेक्ट पैसा तिरेर आयो भने अलिकति सहुलियत छ यहाँ होइन। पेङबाट सहुलियत छ। बिमाबाट आयो भने त गाह्रो चाहिँ यहाँ यसो हेर्ने त्यतिकै यो देख्ने, दबाई दिने, लेखिदिने, जाने। दबाई पनि यहाँ नदिने बिमाबाट आयो भने। प्रतिष्ठानले कोभिड-19 को प्रभावले बिरामीको चाप घटेको, एक शैक्षिक सत्रमा विद्यार्थी भर्ना हुन नसकेको, सरकारले कुनै राहत नदिएको र शिक्षक कर्मचारीको सेवा सुविधा घटाउन सक्ने अवस्था नरहेको बताउँदै 1 अर्ब 41 करोड घाटामा रहेको श्वेत पत्र जारी गरेको थियो। साउन महिनाको शिक्षक कर्मचारी तथा विद्यार्थीहरूको नियमित तलब भत्ता, अन्य सञ्चालन खर्च र विगतको दायित्व गरी कुल 1 अर्ब 41 करोड बराबर ऋण रहेको प्रतिष्ठानका रजिस्ट्रारको दाबी छ। श्वेत पत्र मार्फत हामीले चाहिँ 1 अर्ब 41 करोड रुपैयाँ चाहिँ डेफिसिट छ, ऋणात्मक छ भनेर चाहिँ हामीले चाहिँ सार्वजनिक गरिसकेको अवस्था हो। बिमाबाट केही रकम प्राप्त भएको छ, सायद आज आउँछ होला। त्यसबाट हामीहरू चाहिँ मूलतः यो महिनाको तलब र दशाई खर्च अरू सबै कुरालाई कटौती गरेर हामीहरू अस्पतालको सेवा र परीक्षाको मा लाग्ने खर्च, एक्सपर्टहरूलाई दिने खर्च र बिमारीलाई दिने खर्च, जो खर्च छ त्यसलाई मात्र खर्च गरेर बाँकी सबै चाहिँ हामीहरू के गरेका छौँ भन्दाखेरि अहिले स्थगित गरेका छौँ। स्वास्थ्य बीमा कार्यक्रममा उपचारको दर रेट कम हुनु प्रतिष्ठान घाटामा जानुको मुख्य कारण रहेको प्रतिष्ठानको ठहर छ। बीपी प्रतिष्ठानमा भारत लगायत पूर्वी नेपालका 4000 भन्दा बढी बिरामीले दैनिक स्वास्थ्य सेवा लिने गरेको अस्पतालको तथ्याङ्क छ। प्रदेश 1 को राजधानी विराटनगरमा रहेको कोशी अञ्चल अस्पतालको सुविधा सम्पन्न भवनबाट अत्याधुनिक सेवा पाउने जनताको आशामा तुषारापात भएको छ। कोशी अस्पतालका लागि सुविधा सम्पन्न नयाँ 5 तले भवनको निर्माणको काम छोडेर ठेकेदार कम्पनी बेपत्ता बनेको छ। ठेकेदार कम्पनी सम्पर्क विहीन भएपछि कोशी अस्पतालको निर्माणको काम 2 महिनादेखि रोकिएको छ।
कोशी अस्पतालको नयाँ भवन निर्माणका लागि शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ विराटनगरले 50 करोड 34,44,714 रुपैयाँमा टेन्डर खुलाएको थियो। रमन भूमि BIPL जेबीले 33 करोड 22,48,911 रुपैयाँ 33 पैसामा ठेक्का सकारेको थियो। उक्त कम्पनीले ठेक्का पाएपछि विक्रमसम्म 2078 असार 23 गते संघीय आयोजना कार्यान्वयन इकाइसँग भएको सम्झौतासँगै असोज 21 गते शिलान्यास पनि गरिएको थियो। तर निर्माण कम्पनीका सञ्चालक असार महिनादेखि सम्पर्कविहीन छन्। ठेकेदार कम्पनीले 10% पनि काम नसक्दा 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने अस्पतालको भवन अलपत्र पर्ने सम्भावना देखिएको छ। अब डाइरेक्ट ठेकदारलाई भन्दा पनि हामीले सङ्घीयलाई जसले अब टेन्डर निकालेको छ उनीहरूलाई हामीले चिठी लेखिरहेछौँ, यहाँ काम भइरहेको छैन भने हाम्रो पनि जिम्मेवारी हुन्छ कि निगरानी गर्ने, काम भएछ छैन, राम्ररी भएछ कि छैन, त्यो हामी त्यही हिसाबले हामीले चिठी लेखेर पठाएछौँ। निर्माण कार्य समयमै सम्पन्न गर्न अस्पताल प्रशासन र कोशी अस्पताल विकास समितिले पटक पटक निर्माण कम्पनीलाई पत्र काट्दै आए पनि निर्माण कार्य पुनः सञ्चालन हुन सकेको छैन। निर्माण कम्पनीले आर्थिक वर्ष 2078-79 को असार मसान्तसम्म 7 करोड 5,07,000 रुपैयाँ भुक्तानी लिइसकेको छ। हाल 350 शय्याको अस्पताल रहेको कोशी अस्पतालको सुविधा सम्पन्न भवन बनेपछि 500 शय्या पुर्याउने योजना छ। कार्डियोलोजीको सेवा, न्युरोलोजीको सेवा हामीले त्यसमा दिने उसमा थियो, प्लानिङमा थियौँ। तर त्यो बिल्डिङ ढिलो भयो भने यो सेवाहरू हामीले जुन गभर्मेन्ट हस्पिटलबाट दिन खोजिरहेछौँ त्यसमा हामीले ढिलो हुन्छ। हाललाई कोशी अञ्चल अस्पतालमा रहेको मेसिनहरू पनि बिग्रदा सेवाग्राही थप मारमा परेका छन्। अस्पतालबाट पाउने सेवा भवन अभावका कारण पाउन नसक्दा निजी अस्पतालमा गएर उपचार लिनुपर्ने अवस्थामा सेवाग्राही पुगेका छन्। बिहानै आएको हैन, 6 बजे आएको, अहिले त अपडेट लागेको छैन, पुरा बिरामी चाहिँ के भएर यहाँ त राम्रो हुन्छ अवस्था नि हामी गर्ने हो, बेड खाली भनिरहेको अनि यहाँ त केही छैन, 2टा दबाई टेस्ट गरिदियो, त्यही 5 दिन आउनुपर्छ रिपोर्ट लिन, एउटा उपचार गरिदिँदैन, भोलि भन्छ भने मान्छे मरिँदैन। मेम्बर त छैन क्या, लाइनमा पनि मिचेरै गर्नुभएको छ धेरैजनाले होइन, लाइनमा जानुभएको छैन, अनुशासन छैन। अस्पतालमा एक्सरे मेसिन छ तर जनशक्ति अभाव हुँदा दैनिक 4 घण्टा मात्र सेवा प्रदान गर्ने गरिएको छ। जनशक्ति अभावका कारण रगत, दिशा, पिसाब जाँच गर्न पनि निजी ल्याबमा नै जानुपर्ने बाध्यता छ। नयाँ भवन बनाउँदा पुराना धेरै संरचना भत्काएकाले पनि पाइला पाइलामा सेवाग्राही शास्ति खेप्न विवश छन्। बन्दै गरेको बिल्डिङ रोकिएको अवस्था छ, यो रोकिनुमा कसको हात छ र किन रोकिएको छ, समयमा सकिन्छ सकिँदैन, अनि यसरी रोकिरहँदाखेरि ठेक्का लिएको ठेकेदार कम्पनीहरू किन मौन छ, सम्बन्धित निकायले किन यो कामलाई निरन्तरता दिलाउन सकिरहेको छैन, यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। यसरी निर्माणको नाममा आम उपभोक्ताहरूले सेवा पाउनबाट वञ्चित हुनु भनेको पक्कै पनि आम नेपाली नागरिकहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। पश्चिम नेपालकै गर्विलो इतिहास बोकेको नेपालगञ्ज स्थित भेरी अस्पताल अहिले आफ्नो साख बचाउन सङ्घर्षरत छ। कोरोना महामारीको समयमा पनि प्रभावकारी सेवा उपलब्ध गराएको यो अस्पताल आफै भने विभिन्न समस्यासँग जुझ्न विवश छ। वर्षौंदेखि जीर्ण भवनबाट नै स्वास्थ्य सेवा प्रदान गरिरहेको बाँकेको भेरी अस्पताल लुम्बिनी मात्र नभई कर्णाली प्रदेशका विभिन्न जिल्लाका बासिन्दाका लागि पनि आशाको केन्द्र हो। विक्रम सम्वत 1947 सालमा स्थापना भएको भेरी अस्पताल स्वास्थ्य मन्त्रालयबाट उत्कृष्ट अस्पताल घोषित भएको छ। तर 131 वर्ष पुरानो अस्पताल भएर पनि अपेक्षित विकास भने भएको छैन। अस्पतालमा आउने सेवाग्राहीको अस्पताल व्यवस्थापन प्रति गुनासोको चाङ नै छ। अगाडि सोद्धाखेरि त्यो सही बाटो नसिकाइदिने, यो 5 नम्बर वार्डमा मान्छेहरू भुल भएर नम्बर बाई नम्बर नजाने, जो मन लाग्यो त्यही अगाडि जाने भन्ने
पनि लेखियो। हस्पिटलको मान्छेले भन्न पर्यो नि, यो त राम्रोसी बोल्न पर्यो। अनि 70 वर्षको आमा हुनुभयो, के थाहा बुढाबुढीलाई? जवानले सम्झाउन पर्यो। यस्तो गरेर भएन नि, उनीहरूले त सम्झिनुपर्छ। न उभिन सक्ने, न बस्ने ठाउँ पनि छैन बुढाबुढीलाई, केही सुविधा छैन भनेपछि केही सहुलियत दिन पर्यो बुढाबुढीलाई। पुरानो र यो ठुलो अस्पताल भनिए पनि पोस्टमार्टम केन्द्रको अवस्था पनि जीर्ण छ। पोस्टमार्टम भवन जाने बाटो जतिखेर पनि हिलामे हुने गरेको छ। हाल पोस्टमार्टम केन्द्रमा 4 वटा रेफ्रिजरेटर भए पनि धेरै केसहरू आउँदा व्यवस्थापनमा कठिनाइ हुने गरेको छ। पोस्टमार्टम भवनसम्म पुग्ने बाटो र भवन सानो भएकाले वर्षयाममा थप शास्ति भोग्नु परेको गुनासो सरकारवाला पक्षको छ। सेन्टर भएको कारणले चाहिँ यति फ्रिजले चाहिँ पुग्दैन। अब अर्को फ्रिजहरू पनि ल्याउनु पर्ने अवस्थाहरू छ, ताकि अब हाम्रोमा चाहिँ कुनै खालको डिजास्टर भयो भने त्यहाँ चाहिँ अब धेरै बडीहरू आएर त्यसलाई पनि स्टोर गर्न सक्ने क्षमता चाहिँ हामीले वृद्धि गर्नुपर्छ। अब चाहिँ 2043 सालमा 100 बेड र हाल विकास समितिबाट 50 बेड स्वीकृत भएपछि औपचारिक रूपमा 150 शय्या क्षमताको अस्पताल सञ्चालन भइरहेको छ। 150 शय्या स्वीकृत भए पनि हाल 220 शय्या सञ्चालनमा रहेको अस्पताल व्यवस्थापनको भनाइ छ। पोस्टमार्टम होइन, अहिलेको मौजुदा इभन इन्डोर भवनहरू पनि पुरानो एकदमै 2016 सालतिर बनेको पुरानो बिल्डिङहरूमा भइरहेको हो। पोस्टमार्टम विगतका वर्षहरूमा नेग्लेक्टेड अथवा हेला गरिएको एउटा चाहिँ तपाईँको चाहिँ मेडिकल लिगल प्रोसिजरको मात्र रूपमा लिइन्थ्यो, कर्मकाण्डी रूपमा। अब चाहिँ हामी कहाँ फोरेन्सिक मेडिसिनको एक्सपर्ट नै आइसकेपछि हामी त्यसलाई थप व्यवस्थित गर्न लागेका छौँ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको रेफरल केन्द्र भएकाले भेरी अस्पतालमा वार्षिक 1 लाख भन्दा बढी बिरामीको उपचार हुँदै आएको छ। 500 शय्याको अस्पतालमा स्तरोन्नति गर्ने घोषणा गर्दै केन्द्रीय सरकार मातहत रहने गरी अञ्चल हटाएर भेरी अस्पताल नामाकरण गरिनुका साथै सुविधा सम्पन्न सरकारी अस्पतालमा रूपान्तरण गर्ने योजना कार्यान्वयनको प्रक्रियामा छ। सरकारले भेरी अस्पताल नेपालगञ्जको नयाँ पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 1 अर्ब 25 करोड बजेट स्वीकृत गरेको छ। केही वर्ष अघिसम्म सरकारी अस्पताल भनेपछि नाक खुम्च्याउने अवस्था थियो, तर अवस्था अब त्यो रहेन। यस्तै भएको छ चितवनको भरतपुर अस्पतालमा पनि। अस्पतालमा अहिले भने बिरामीको चाप ठेक्न गाह्रो हुन थालेको छ। भरतपुर अस्पतालले गुणस्तरीय सेवा सहितको उपचार सञ्चालन गरेपछि बिरामीको चाप बढ्न थाले पनि बिरामीले सेवा पाउन भने सहज छैन। भरतपुर अस्पतालले बिरामीको सेवा सुविधालाई ध्यानमा राख्दै सेवा विस्तार गर्दै आएको छ। अस्पतालले गुणस्तरीय सेवासँगै विशेषज्ञ सेवा सञ्चालनमा ल्याएपछि अस्पताललाई बिरामीको चाप ठेक्ने नसक्ने अवस्था उत्पन्न भएको छ। अस्पतालले बिरामीलाई राम्रो सेवा सुविधा दिँदै आएको भए पनि समस्या मुक्त भने छैन। अब समस्याहरू चाहिँ अलिअलि टोयलेट बाथरुम चाहिँ साह्रै समस्या भयो यहाँ। अब टोयलेटमा जाँदा पानी हुँदैन, गनाउने फोहोर, अनि अब भनेको बेला पानी हुँदैन टोयलेट जाँदाखेरि। अब तिनीहरू समस्याहरू चाहिँ छ। भरतपुर अस्पताल केन्द्रीय सरकारको मातहतमा रहने गरी विशिष्ट विशेषज्ञ अस्पतालका रूपमा स्तरोन्नति भएको छ। अस्पतालमा दैनिक 900 देखि 1500 को हाराहारीमा बिरामीहरू उपचारका लागि आउने गर्छन्। चितवन सहित 19 जिल्लाका बिरामी भरतपुर अस्पतालमा उपचारका लागि नियमित आउने गरेको भए पनि नयाँ बिरामीलाई सेवा लिन सहज छैन। पालो आउँदै आउँदैन। हामी हिजो 8 बजेदेखि हो, हिजो आएर अनि फर्केर गइयो, फेरि आज 7 बजे घरबाट हिँडेको, 8 बजे यहाँ आइयो थियो। अझ अब लाइनमा कति बेला हो थाहा छैन। वृद्ध आमा बुवालाई लाइनमा बस्न नपरिकन छुट्टै लाइन भएदेखि सहुलियत हुन्थ्यो। उभिन सक्नुहुन्न, कोही घर नआरेको बेडमा बिमारी हुन्छ, यता कुर्दा कुर्दा उता परान गइसक्ला, यता पालो आउँदैन। अस्पतालले 15 वटा विभागबाट विषयगत सहित मृगौला डायलासिस, न्युरोसर्जरी, स्पाइनल इन्जुरी र मुटुरोग सहितका विशिष्टीकृत सेवाहरू उपलब्ध गराउँदै आएको छ। बहिरङ्ग टिकट निशुल्क गराएको भरतपुर अस्पतालले बिरामीहरूलाई सस्तो एवं गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको छ। 600 शय्याको अन्तरङ्ग सेवा उपलब्ध गराउँदै आएको अस्पतालमा न्यून दरबन्दी तथा बिमाका बिरामी बढी हुँदा व्यवस्थापनमा समस्या भएको छ। यो नेपाल सरकारले स्वीकृत गरेको 300 शय्या हो 2067 सालमा।
तर हामी चाहिँ विकास समितिबाट थप गर्दै जनताको माग, बिरामीको चाप र यो भौगोलिक र अवस्था र यहाँको जनघनत्व वृद्धि हुँदै जाँदाको अवस्थाले गर्दा नेपाल सरकारले त्यो 300 बेडलाई बढाएर दरबन्दी नदिए पनि हामी विकास समितिबाट खर्च गरेर 600 बेड अहिले चलाइरहेका छौँ र अब 2075 साल फागुन 3 गते चाहिँ नेपाल सरकारले 500 बेडको रेफरल सेन्टर हस्पिटल भनेर घोषणा गरेको हो। तर 500 बेड घोषणा गरे पनि अरू कार्यक्रमहरू भवनहरू त बरु आएका छन्, तर दरबन्दी चाहिँ कति पनि थपिएको छैन। त्यसले गर्दा त्यो असमञ्जस्य अवस्थाले हामीलाई चाहिँ बिरामीहरूलाई एकदम छिटो सेवा दिन चाहिँ प्रभावित गरेको छ। अस्पताल जन्य फोहोर आफैले व्यवस्थापन गर्दै आएको भरतपुर अस्पतालले 3 वटा फार्मेसी मार्फत बिरामीहरूलाई सस्तोमा औषधि उपलब्ध गराउँदै आएको छ। भरतपुर अस्पताल सुधारको बाटोमा हिँडिरहेको भए पनि अझै पर्याप्त सुधारहरू भने भइसकेको छैन। देशकै केन्द्र भागमा रहेको भरतपुर अस्पताल सरकारी स्तरको केन्द्रीय अस्पतालको रूपमा रहेको छ। सरकारले थोरै मात्र सञ्चालनको लागि अनुमति दिए पनि यहाँ 600 शय्यामा बिरामीहरूको उपचार हुँदै आइरहेको छ भने विशिष्टकृत सेवासहित विभिन्न सुविधाहरू भरतपुर अस्पतालले पुर्याउँदै आएको छ। विभिन्न सेवा सुविधा भइरहेको अवस्थामा पनि यहाँ बिरामीहरूले समयमा सेवा सुविधा नपाएको र उपचार नपाएको भन्ने गुनासो भने यथावत रहेको छ। भरतपुर अस्पताललाई स्तरोन्नति भएसँगै यसमा रहेका सेवा सुविधाहरू वृद्धि गरेर बिरामीले गुनासो नगर्ने गरी सेवा गर्न सकेमा यहाँको अस्पताल देशकै नमुना अस्पताल बन्न सक्ने सम्भावना रहेको छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। स्वास्थ्य संस्थामा हुने पहुँचको अभावका कारण धेरै आमाहरूले सुत्केरी अवस्थामा नै ज्यान गुमाउँदै आएका छन्। विशेषतः दुर्गम क्षेत्रमा यो अवस्था कहाली लाग्दो छ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकारको सम्मान गर्न उच्च पहाडी तथा हिमाली क्षेत्रका गर्भवती महिलाका लागि एयर एम्बुलेन्स अर्थात् हवाई सेवा उद्धार कार्यक्रम पनि लागू भएको छ। तर बाटोमा बच्चा जन्माउने आमाहरू अझै पनि भेटिने गरेका छन्। साउन 5 गते बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोटकी 35 वर्षीय कार्तिका विकले बाटोमै बच्चा जन्माइन्। सुत्केरी बेथा लाग्ने बित्तिकै उनलाई स्वास्थ्य इकाइ केन्द्रमा लग्दा स्वास्थ्यकर्मी नहुँदा घर फर्काउँदै गरेको अवस्थामा उनले बाटोमै बच्चा जन्माएकी थिइन्। आर्थिक वर्ष 2078-79 मा मात्रै कर्णाली प्रदेशको हुम्लामा भएको प्रसुतिका घटना, 5 महिलाको समयमा नै प्रसुति सेवा नपाएका कारण मृत्यु, स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नहुँदा गर्भवती महिलामा जटिल समस्या पर्दा शास्ति भोग्दै, उपचारमा ढिलाइ हुँदा र बाटोमा ल्याउँदै मृत्यु हुनेको संख्या बढ्दै, मृत्यु हुनेमा चङ्खेली गाउँपालिका 4 की 36 वर्षीय बेलु तामाङ, अदनचुली गाउँपालिका 5 की 32 वर्षीय गहुँगोरो छत्याल, सिमकोट गाउँपालिका 5 की 21 वर्षीय सलिना सुनुवार, नामखा गाउँपालिका 1 की 25 वर्षीय ज्याङमु लामा, सिमकोट गाउँपालिका 8 की 19 वर्षीय सबिना शाही। यो एउटा प्रतिनिधि घटना मात्र हो। अझै पनि ग्रामीण तथा दुर्गम क्षेत्रका धेरै गर्भवतीहरू बाटोमै बच्चा जन्माउन विवश छन्। सन् 2016 मा विश्व स्वास्थ्य संगठनले गरेको अध्ययन अनुसार नेपालमा मातृ मृत्यु दर 239 प्रति 1 लाख जीवित जन्म रहेको छ। त्यस यता नेपालमा कति मातृ मृत्यु दर छ भन्ने यकिन तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग पनि छैन। नेपालमा अब धेरै वर्ष भयो यो स्टडी अध्ययन नभएको होइन। अब पछिल्लो तथ्याङ्क अनुसार चाहिँ सरकारी तथ्याङ्क अनुसार चाहिँ 239 प्रति 1 लाख गर्भवती डेलिभरीको चाहिँ अहिलेसम्म छ भन्नाले 239 छ अहिलेलाई। यो भनेको चाहिँ अलि धेरै नै हो। अरू विकसित देशहरूको दाँजोमा अथवा विकासोन्मुख देशहरूको दाँजोमा चाहिँ अलिक धेरै नै हो। अब यो कम गर्नको लागि चाहिँ नेपाल सरकारले धेरै कार्यक्रमहरू चलाइराखेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलालाई एयर एम्बुलेन्स अर्थात् हवाई उद्धार सेवा सञ्चालन गरिएको छ। यो सेवा सुरु भएपछि मातृ मृत्यु दरमा उल्लेख्य रूपमा कमी आउने विश्वास गरिएको छ। हवाई सेवा उद्धार कार्यक्रम पूर्ण रूपमा लागू भएका जिल्ला 18, आंशिक रूपमा लागू भएका जिल्ला 29, कार्यक्रम सुरु भएको आर्थिक वर्ष 2075-76 देखि हालसम्म जम्मा 406 गर्भवती महिलाको उद्धार,
कार्यक्रम अन्तर्गत प्रसूति गृह थापाथलीबाट सेवा पाउने 49 जना। ग्रामीण भेगका कतिपय गर्भवती महिला भने यस कार्यक्रमबाट वञ्चित। धेरैजसो मृत्यु भौगोलिक विकटता, विपन्नता र स्वास्थ्य संस्थामा पहुँच अनि दक्ष स्वास्थ्य कर्मीको अभावका कारणले हुने गरेको छ। मृत्युको प्रमुख कारण बच्चा जन्मेपछि अत्यधिक मात्रामा रक्तस्राव हुनुलाई पनि लिने गरिएको छ। अहिले चाहिँ सबैभन्दा बढी मातृमृत्यु हुने कारण चाहिँ रक्तस्राव, त्यसमा पनि डेलिभरी पोस्टनेटल हामीले पिपिएच भन्छौँ, पोस्टपार्टम हेमोरेज भन्छौँ होइन। महिलाहरूको धेरै डेथ हुने कारण अहिले पनि बच्चा जन्माइसकेपछि विदिन 24 आवरलाई हामी अर्ली भन्छौँ र त्योभन्दा पछि पनि त्यसरी रक्तस्रावबाट महिलाहरूको डेथ भएको धेरै रिपोर्ट आइरहेको छ। सहरी क्षेत्रमा स्वास्थ्य महँगो बन्दै गर्दा ग्रामीण क्षेत्रका महिलाहरू विभिन्न समस्यासँग जुझ्न विवश छन्। एउटी आमा र उसको नवजात शिशुलाई बचाउन ग्रामीण भेगमा हेलिकप्टर उडाउनु भन्दा स्वास्थ्य संस्थामा आवश्यक सुधार ल्याउनेतर्फ ध्यान दिन आवश्यक भइसकेको छ। गाउँघरका सुत्केरी आमाहरूको पीडा अर्कै छ, तर शहर बजारतिर अहिले महिलाहरू भने प्राकृतिक प्रसूतितिर नभई सिजेरियन सेक्सन प्रसूतितर्फ लागेका छन्। कारण धेरै छन्। कतिका लागि यो रहर होला त कतिको लागि बाध्यता। तर प्राकृतिक प्रसूतिमा रमाउन छाड्नेहरूले अधिकांश निजी र केही सरकारी अस्पतालको कमाउ धन्दालाई सहयोग नै गरिरहेका छन्, जसले गर्दा महिलाहरूको स्वास्थ्यमा नै जटिलता पनि थपिने गरेको छ। सी सेक्सन अहिले महिलाहरूको रोजाइमा परेको छ। सिजरियन सेक्सन, जसलाई सिजरियन शल्यक्रिया विधि पनि भनिन्छ, सामान्यतया प्राकृतिक बच्चा जन्माउँदा आमा र बच्चामा कुनै समस्या हुने सम्भावना देखिएमा शल्यक्रियाबाट प्रसूति गराइने प्रक्रियालाई सिजरियन सेक्सन अर्थात् शल्यक्रिया भनिन्छ। नेपालमा प्राकृतिक विधिबाट प्रसूति गराउने भन्दा पनि शल्यक्रिया विधिबाट बच्चा जन्माउने क्रम अत्यधिक बढेको छ, जसमा निजी अस्पताल बढी देखिन्छन्। मैले चाहिँ 2टा बच्चाहरू छन्। ठुलो बाबुको पारीमा चाहिँ नर्मल डेलिभरी नै गरेको थियो, त्यसमा कुनै पनि शारीरिक असरहरू पनि भएको थिएन, केही पनि भएको थिएन। तर सानो बाबुकोमा चाहिँ घाँटीमा 2 फन्को नाल बेरेको छ भनेर अपरेसन गर्न पर्यो। अपरेसन चाहिँ हामीले भेनस हस्पिटलमा गरेको थियो। अपरेसन गर्दा चाहिँ शरीरमा विभिन्न किसिमको अब असरहरू देखिने, नर्मल गरे जस्तो सजिलो नहुने, कुनै पनि काम गर्न चाहिँ धेरै टाइम लाग्ने भयो। अनि अपरेसन गर्दाको कस्ट चाहिँ मेरो चाहिँ लगभग 95 देखि 1 लाखसम्मको आएको थियो। नेपालको सबैभन्दा ठूलो सरकारी अस्पताल प्रसूति गृहमा भएको डेलिभरीको पछिल्लो लेखाजोखा। आर्थिक वर्ष 2074-75 मा प्रसूति गृहमा 29% मात्र शल्यक्रिया मार्फत डेलिभरी, तर 2077-78 मा यो संख्या बढेर 35% पुग्यो। प्रसूतिमा 15% सम्म शल्यक्रियालाई सामान्य मान्ने विश्व स्वास्थ्य संगठनको मापदण्ड, तर प्रसूति गृहमा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा 5.87% ले शल्यक्रिया बढ्दै। प्रसूति गृहमा 2077-78 मा 22,461 जनाले प्रसूति सेवा लिए, जसमध्ये 12,054 जनाको प्राकृतिक डेलिभरी, 10,407 जनाको सामान्य डेलिभरी, सिजेरियन विधिबाट 7,945 जनाको डेलिभरी। सरकारी र निजी अस्पतालहरूमा सिजेरियन विधि बढ्नुमा अर्थको स्वार्थ जोडिएको छ। निजी अस्पतालहरू सिजेरियन विधिप्रति बढी उदार भन्दा सरकारी अस्पतालहरू पनि पछि भने परेका छैनन्। कुनै कुनै अस्पतालमा हो तपाईँले भने जस्तै 90% पनि सम्म पनि छ सिजेरियन सेक्सन। अब त्यसमा चाहिँ धेरैसो कारण चाहिँ के छ भने गर्भवती महिलाहरू आफैले नै पर्सनल रिक्वेस्ट गरेर, होइन म चाहिँ नर्मल चाहिँ म चाहिँ भुजानल डेलिभरीमा म जाँदिनँ, मलाई जानै चाहदिनँ, मलाई यो नै गरिदिनुहोस् भनेर करकाप गरेर गर्नेहरू पनि छन्। हुनसक्छ कुनै कुनै ठाउँमा अरू कुनै हिडन इन्ट्रेस्टले गर्दाखेरि सिजन सेक्सन गरिदिनेहरू पनि हुन्छ। अब हाम्रो नेपालमा चाहिँ कस्तोसम्म छ भने साइट हेरेर बच्चा पाउनेहरू पनि छन्। अब त्यो साइट हेरेर बच्चा पाउनेले त त्यो सरकारी अस्पतालमा त त्यो सुविधा हुँदैन, अनि त्यस्तोहरू त प्राइभेट नै जान भइहाल्यो। सिजेरियन विधि प्रयोग गर्दा आमा र बच्चाको स्वास्थ्यमा दीर्घकालीन असर पर्ने देखिए पनि यसप्रति महिलाहरू र उनका परिवारजन सचेत भएको पाइँदैन। बच्चालाई पनि अब प्राकृतिक तरिकाले पाएको भन्दा सिजेरियन गरेको बच्चाहरूमा सास फेर्न गाह्रो हुने, असजिलो भएको र आइसियुमा राख्नुपर्ने हुनसक्छ, या चाहिँ अक्सिजन दिएर राख्नुपर्ने हुन्छ।
र आमाले पनि तुरुन्तै अपरेसन गर्ने बित्तिकै जुन बच्चालाई चाहिँ 1 घन्टाभित्र स्तनपान गराउनु पर्ने हुन्छ, बच्चालाई केयर गर्नुपर्ने हुन्छ, त्यो अलिकति कम चाहिँ हुन्छ होइन। नेक्स्ट प्रेग्नेन्सीमा समस्याहरू आउन सक्ने भयो। अब अपरेसन गरिसकेको आमा पाठेघरमा घाउ भयो नि, घाउ भइसकेपछि अर्कोपालि बच्चा बस्न सक्ने क्षमता पनि कम हुन्छ। सिजरिन सेक्सन शल्यक्रिया गर्ने पर्ने अवस्था बाहेक निजी र सरकारी अस्पतालको आर्थिक स्वार्थसँग पनि यो विधि जोडिएको छ। मुलुकको जेठो अस्पतालको नाताले पनि वीर अस्पताल अझै पनि धेरै नेपालीको रोजाइमा पर्छ। सरकारी अस्पताल भएकाले लाग्ने खर्च निजीको तुलनामा धेरै कम भएकोले पनि बढीजसो नेपाली यही पुग्छन्। तर खचाखच भीड, सेवा पाउन भोग्नुपर्ने शास्ति र कमजोर व्यवस्थापनका कारण धेरै नेपालीको मन ढोकामा नै चुडिन्छ। वीर अस्पतालमा गत आर्थिक वर्ष 2078-79 मा 4,33,000ले ओपीडी सेवा लिए। इमर्जेन्सी सेवामा 27,000ले उपचार गराए। 10,000ले वीर अस्पतालमा अपरेसन गराएको तथ्याङ्क। 10,000 जना इम्पेसेन्ट भर्ना भएका थिए। दैनिक 2,000 देखि 2,400 को हाराहारीमा बिरामीहरूले ओपीडी सेवा लिँदै। यही तथ्याङ्क बोल्छ वीर अस्पतालले थेगिरहेको बिरामीको भार। विज्ञको कमी, चिकित्सक, नर्सिङ स्टाफ, प्राविधिक जनशक्तिको कमी लगायतका कारणले पनि अस्पतालले बिरामीको चाप धान्न नसकेको अस्पतालका प्रमुख स्वीकार्छन्। बनेको 39 सालमा 40 वर्ष भयो झन्डै। त्यो बेला यति बनाइदिएको रहेछ जसले आजको पनि लोड धानिरहेको छ। तर अब योभन्दा लोड धान्ने क्यापासिटी नै छैन यसको। हामी सबैभन्दा ठुलो समस्या नै अहिले ठाउँको हो। हामीसँग ठाउँको कमी छ। दोस्रो समस्या भनेको विज्ञहरूको, चिकित्सकदेखि लिएर हामी नर्सिङ स्टाफ, टेक्निकल मेन पावरको चाहिँ कमी छ। कति ठाउँमा टेक्निकल मेन पावर चाहिँ नभएर हामीले भने जस्तो चुस्त सेवा दिन सकिरहेका छैनौँ। सर्वसाधारणको स्वास्थ्य सेवाका लागि वीर शमशेरले विक्रम सम्वत 1946 मा यो अस्पतालको स्थापना गरेका थिए। विक्रम सम्वत 2039 सालमा बनेको अहिलेको वीर अस्पतालको भवन बिरामीको चाप धान्न नसक्ने अवस्थामा रहेको छ। यता बिरामी कुरुवाको अवस्था हेर्दा पनि निकै कहाली लाग्दो देखिन्छ। सुत्ने ठाउँ यतै हो। अब यतातिर खाटमुनि कहिले उता अब धेरैजना यतिको 4 जना हुन्छ। 4 जनामा अब पालैपालो। क्यान्टिनमा चाहिँ अब त्यति खाना राम्रो नभएर चाहिँ 2-3 दिन खायो, 2-3 दिन खायो, त्यसपछि खासै मन नपरेर चाहिँ बाहिर होटलमा खाने गरेछ हुन्छ। संघीय अर्थात् स्वास्थ्य मन्त्रालय मातहतका देशभरका 31 वटा अस्पतालहरूमध्ये वीर अस्पताल सबैभन्दा ठूलो अस्पताल हो। तर यहाँको सेवा क्षमता भन्दा 10 गुणा बढी बिरामीको चाप रहेको छ। यही अवस्थालाई ध्यानमा राखेर वीर अस्पताल विस्तार गर्न भक्तपुरको दुवाकोटमा अन्तर्राष्ट्रिय स्तरको 1000 शय्याको अस्पताल बनाउने सरकारको योजना थियो। अर्थ मन्त्रालयले आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न 50 करोड रुपैयाँ समेत छुट्याएको थियो। तर काम अगाडि नबढ्दा विस्तारित वीर अस्पतालको DPR र जग्गा व्यवस्थापन गर्न 2076-77 मा 15 करोड रुपैयाँ र 2077-78 मा छुट्याइएको 40 करोड फ्रिज भएको थियो। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। नेपालको केन्द्रीय बाल अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पताल सबैको रोजाइमा पर्दै आएको छ। यस अस्पतालले 14 वर्ष मुनिका बालबालिकालाई स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। तर 362 शय्या क्षमता रहे पनि जनशक्ति अभावले सेवा प्रवाहमा भने समस्या कायमै छन्। तत्कालीन राजा महेन्द्रले आमा कान्ति राज्य लक्ष्मी देवी शाहको नामबाट विक्रम सम्वत 2019 पुस 22 मा कान्ति बाल अस्पतालको स्थापना गरेका थिए। काठमाडौँको महाराजगञ्जमा करिब 95 रोपनी क्षेत्रफलमा अवस्थित यस अस्पतालमा नेपाल सरकारको दरबन्दीतर्फ 264 र विकास समितितर्फ स्थायी तथा अस्थायी गरी 296 गरी जम्मा 560 भन्दा बढी कर्मचारी मध्ये 104 जना डाक्टर, 150 जना नर्स रहेका छन्। तर अहिलेको जनशक्ति अस्पतालका लागि पर्याप्त भने छैन। यही पहिलाको संरचनाले धान्दैन, जनसङ्ख्या बढेको छ, त्यही संरचनाले धान्दैन। अर्को चाहिँ हाम्रो चाहिँ फोहोर मैलाको व्यवस्था त्यति व्यवस्थित देखिँदैन एउटा यहाँ चाहिँ हामीले। अनि लन्ड्रीको सर्भिसहरू राम्रो छैन। र अर्को हामीले सर्जरीमा अहिले मोडुलर ओटी चाहिँ बनाउनु पर्ने तत्काल देखेका छौँ।
र अरू चाहिँ अब उपकरणहरू थप्नुपर्ने पनि यथावतै छ। अत्याधिक भिड देखिन्छ ओपिडी समयमा र सम्पूर्णले औषध लिन लामो लाइन बस्नुपर्ने छ। त्यो चाहिँ जनशक्तिको अभाव छ। त्यसमा पनि अब ठाउँ पनि साउरो छ। फार्मेसी राखेको ठाउँ पनि उपयुक्त देखिँदैन। त्यसलाई नि पुनर्निर्माण पुनर्संरचना गर्नुपर्ने देखिन्छ। हाल अस्पतालमा जम्मा 52वटा आइसियु बेड सघन उपचार कक्ष, नवजात शिशु सघन उपचार कक्ष 25, बाल सघन उपचार कक्ष 15 र सर्जिकल सघन उपचार कक्ष 10वटा रहेका छन्। यस्तै अस्पतालमा एकमात्र अपरेसन थिएटर सञ्चालित छ। दैनिक 1200 बालबालिका उपचारको लागि आउने अस्पतालमा जनशक्ति र उपकरणको भने सधैँ समस्या नै देखिने गरेको छ। यो वरिपरि चाहिँ फोहोरहरू रहेछ, त्यो चाहिँ अलि चित्त नबुझेको क्या। बिमारीहरू बस्ने वरिपरि त अलि सफा हुनु पर्यो होइन। अनि त्यो अब सफा गर्ने मान्छेहरूले नि अलिक ध्यान दिनु पर्यो। अनि हस्पिटलमा आउने मान्छेहरूले नि त्यो फोहोरहरू चाहिँ राम्रोसँग राख्नु पर्यो क्या। यत्रो डेङ्गु फैलिरहेछ। अस्पतालको स्थापना र सेवा विस्तार। विक्रम सम्वत 1963 कान्ति अस्पताल बाल रोगको रूपमा सुरु। 50 बेडहरूको क्षमता, USSR-द्वारा पूर्णतया समर्थित। विक्रम सम्वत 1968 सम्म USSR-द्वारा सञ्चालित। विक्रम सम्वत 1970 कान्ति अस्पताल कान्ति बाल अस्पतालमा रूपान्तरण। 100 बेडहरू नेपाल सरकारद्वारा थपियो। जम्मा 150 बेडहरू। शल्य चिकित्सा, मेडिकल र अन्य सेवाहरू सुरु। विक्रम सम्वत 1986 पहिलो जापानी उपकरण अनुदान सहायता जाइका प्रयासहरू सुरु। NICU 6 बेड, PICU सुरु 4 बेड, SICU सुरु 4 बेड अक्सिजन प्लान्ट स्थापना। 10 NM रोग विज्ञान प्रयोगशाला, एक्सरे, फिजियोथेरापी, सर्जिकल विभाग, अपरेसन थिएटर, CSSD, धुलाई पानी उपचार प्लान्टको साथ अपग्रेड। विक्रम सम्वत 1993-94 केसियत जापानी अनुदान सहायता अन्तर्गत विस्तार। 100 बेडहरू थप, कुल 250 बेडहरू। विक्रम सम्वत 2002 50 बेडहरू स्वास्थ्य मन्त्रालयद्वारा, जम्मा 300 शय्या। नवजात मध्यवर्ती वार्ड, कार्डियोलोजी र ओन्कोलोजी सुरु। विक्रम सम्वत 2016 केन्द्रीय आइसियुको लागि जापानी सहयोग KR सेकेन्ड। 52 आइसियु बेडहरू, NICU 25, PICU 15, SICU 10 थप, जम्मा 352 बेडहरू। करिब 60 वर्ष पुरानो इतिहास बोकेको यस कान्ति बाल अस्पतालले 14 वर्ष मुनिका बालबालिकालाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। तर पुरानै संरचना, अपुग जनशक्ति, पुरानै उपकरणको कारण सेवा सुलभ हुन सकेको छैन। नेपाल सरकारले व्यवस्थापन पक्षको सर्वे गरेर उपकरण र जनशक्तिको वृद्धि गर्न सके अझै बढी सेवा विस्तार हुन सक्छ। 2040 सालमा जापान सरकारको सहयोगमा स्थापित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थापना यता निरन्तर गुणस्तरीय सेवा दिँदै आएको छ। स्थापनाको सुरुमा 301 बेडबाट सेवा सुरु गरेको यस अस्पतालले अहिले 1000 बेड सहित सेवा तथा सुविधा दिइरहेको छ। सामान्य चिकित्सा, सर्जरी, स्त्रीरोग, दाँत, आँखाको सेवा दिँदै अहिले कलेजो र मृगौला प्रत्यारोपण गर्न समेत सुरु गरेको छ। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालले दैनिक 2500 बिरामीलाई सेवा दिइरहेको छ। आइसियुमा मात्रै 50 बेड भएको यस अस्पताल सबै नेपालीहरूको आशा र भरोसाको केन्द्र रहेको छ। मेडिकल आइसियु, सर्जिकल आइसियु, ल्याब, फार्मेसी लगायतका सेवा रहेको यस अस्पतालमा डाक्टर, नर्स र कर्मचारी गरी करिब 3000 कर्मचारी कार्यरत छन्। पछिल्लो समय सरकारको सहयोग पर्याप्त नहुनु, उपकरणको अभाव हुनु, जनशक्तिको कमी आदिले सेवा तथा सुविधामा केही असहज हुन थालेको छ। चुनौतीहरू आर्थिक चुनौतीहरू छन्। अब समयअनुसार विभिन्न चाहिँ उपकरणहरू खरिद गर्नु पर्यो, म्यान पावरहरू पनि त्यही अनुसारको व्यवस्था गर्नु पर्यो। त्यसले गर्दा त्यसको लागि सरकारबाट जुन खालको सपोर्ट छ नि, त्यो सपोर्ट चाहिँ पर्याप्त मात्रामा छैन। जस्तै अब कति दरबन्दी भए तापनि त्यहाँ कर्मचारीहरू अपुग छन् र कम कर्मचारीबाट धेरै सेवा दिनु परिरहेको अवस्था पनि छ। मेचीदेखि महाकालीसम्म मात्र नभई भारतको सीमावर्ती क्षेत्रबाट पनि सेवा लिन यस अस्पतालमा आउने गर्छन्। तर सरकारको पर्याप्त सहयोगको अभावमा अस्पतालको सेवा प्रभावकारी बन्न सकिरहेको छैन। पर्याप्त स्रोत र साधन उपलब्ध नहुँदा सेवा प्रवाहमा कठिनाई हुँदै आएको छ। यद्यपि अस्पताल आफ्नै स्रोतबाट पनि जनशक्ति तथा उपकरणको व्यवस्थापन गरी उपचार गर्दै आएको छ। हामीलाई
धान्न चाहिँ धेरै मुस्किल छ। बहुत मुस्किलले हामीले एउटै के भने बिरामीहरूको चाहिँ ट्रस्ट छ अस्पतालप्रति, जुन विश्वास छ, त्यो विश्वासको आधारमा हामीले सेवा दिइरहेछौँ र त्यो बिरामीबाट आएको जुन शुल्क छ त्यो शुल्क पनि न्यून छ। धेरै वर्षदेखि हामीले वृद्धि पनि गरेका छैनौँ। फेरि तपाईँ यहाँको र बाहिरको शुल्कलाई दाँजेर हेर्नु भने तपाईँले धेरै अन्तर पाउनुहुन्छ। बिरामीको चाप बढे अनुरूपको सेवा सुविधा थप गर्न सके यो अस्पतालको प्रभावकारिता अझ बढ्ने निश्चित छ। बिरामीको माग बमोजिम शिक्षण अस्पतालले यही भदौको अन्तिम सातादेखि क्यान्सर रोगीहरूका लागि पनि सेवा आरम्भ गर्दैछ। नर्सहरू विदेशी क्रम बढ्दो छ। बेलायत सरकारसँग सम्झौता नै गरेर ठूलो संख्यामा नर्सहरू पठाउन सरकार लागि परेको छ। नेपालमा अहिले अस्पताल, नर्सिङ होम लगायतका स्वास्थ्य संस्था खुल्ने क्रम तीव्र छ। तर नर्सहरू भने नेपालमा भन्दा पनि विदेशमा नै गएर काम गर्न बढी रुचि देखाउन थालेका छन्। यसमा उनीहरूले पाउने सेवा सुविधाले प्रमुख भूमिका खेलेको देखिन्छ। भन्ने हो भने नेपालका स्वास्थ्य संस्थाहरूले नर्सहरूलाई दिने तलबले उनीहरूलाई सोही घर र अस्पताल आउजाउ गर्न समेत पुग्दैन। नेपालमा अहिले नर्सिङ काउन्सिलबाट लाइसेन्स प्राप्त 1,09,000 नर्स रहेका छन्, जसमध्ये 15,000 सरकारी अस्पताल र निजी अस्पतालमा 28,000 नर्स कार्यरत छन्। 28,000 नर्स विदेशीको तथ्याङ्क छ। निजी अस्पतालमा स्टाफ नर्सले पाउने तलब न्यूनतम भन्दा कम हुँदा पनि नर्सहरू विदेशी क्रम बढ्दो छ। निजी अस्पतालमा कार्यरत नर्सहरू तलब भत्ता निकै कम र कामको भार बढी भएको गुनासो आउने गरे पनि यिनीहरू खुलेर यस विषयमा कुरा भने गर्न चाहँदैनन्। तलबमान नै मिनिमम पनि नपाएको भन्ने गुनासो छ र त्यो अवस्था चाहिँ अब स्टाफ नर्स नेपाल सरकारको चाहिँ 30,000 देखि 32,000 स्टार्टिङ छ भनेदेखि अब प्राइभेटमा भर्खर कतिको त अब जस्तो जसलाई एक्सपिरियन्स चाहिन्छ भन्यो भने त्यस्तोलाई चाहिँ खाजा भत्ताको रूपमा भनेर 5,000सम्म दियो भन्ने चाहिँ सुन्नमा आएको छ। यो लिखित होइन, तर उहाँहरूको मौखिक रिपोर्टमा यस्तो आएको छ। केही दशक यता नेपाली नर्सहरू विदेशी क्रम बढ्दो छ। न्यूनतम पारिश्रमिक भन्दा कम तलब यसको मुख्य कारण हो। अहिले निजी अस्पतालमा कार्यरत नर्सको तलब 5,000 देखि 7-8,000 सम्म रहेको नर्सिङ सङ्घको दाबी छ, जसका कारण पनि नेपाली नर्स आवश्यक दक्षताको विकास, गुणस्तरीय जीवन, पेशागत विकास, व्यवस्थित सामाजिक सुरक्षा आकर्षणले गर्दा विदेश पलायन हुने गरेका छन्। जहाँ चाहिँ अब यो अलिक खतरा ठाउँमा एक्सरेतिर, ल्याबतिर होइन, ब्लड तान्ने यस्ता कुराहरूमा चाहिँ अलिकति रोग सर्ने सम्भावना होइन, आइसोलेसन वार्डतिर, इमर्जेन्सीतिर गर्नेहरूले चाहिँ सरकारीमा चाहिँ कतिले पाएको छ होइन, तर कतिले पाएको छैन त्यहाँ पनि भनेदेखि प्राइभेटमा दिएको छैन नै भन्ने चाहिँ सुनिएको छ। नर्सिङ क्षेत्रमा बढी कामको भार, काममा पदोन्नति नहुने, वर्षौसम्म काम गर्दा पनि त्यही पदमा हुनुपर्ने, निजी क्षेत्रमा काम गर्नेलाई मान्यता नदिने, अवकाश पछिको सुरक्षा नहुने, पेशागत स्वास्थ्य जोखिमबाट पनि प्रभावित रहेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगार 10,000 नेपाली नर्सहरू युके पठाउनका लागि पहल गरिरहेको छ। नेपालमा वर्षेनी 5,000 को हाराहारीमा नर्सहरू उत्पादन हुने गरेको आकलन गरिएको छ। 2062-63 पछि नेताहरूको स्वास्थ्य उपचारका लागि भएको राज्य कोषको दोहनले धेरै स्थानीय तहमा अस्पताल नै निर्माण हुन सक्थ्यो। यो दोहन रोक्न 2075 सालमा ऐन नै बनाउनु पर्यो। यद्यपि यो कानुन बनेपछि पनि राज्य कोषबाट विदेशमा गएर उपचार गराउने नाममा सुविधा लिने नेता थपिएकै छन्। 2062-63 पछि 2078 सम्म राज्य कोषबाट उच्च पदस्थ व्यक्तिहरूको विदेशमा गरिएको उपचार खर्च करिब 4.5 अर्ब हुन आउँछ, जबकि सरकारले प्रत्येक स्थानीय तहमा अस्पताल र ओडामा स्वास्थ्य चौकी सञ्चालन गर्न पछिल्लो आर्थिक वर्षमा 3 अर्ब 34 करोड निकासा गरेको थियो। ग्रामीण भेगका देशवासीको उपचारमा लाग्ने समग्र खर्च नेताहरूले वैदेशिक उपचारमा उडाउँदै आएको यो तथ्यले पनि छर्लङ्ग पारेको छ।
तर चर्को बहसपछि 2075 साल असोज 2 गते संघीय संसदबाट पारित भएपछि कानून नै बनाइयो। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 30 मा कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गराएर सरकारी कोषबाट खर्च उपलब्ध नगराउने व्यवस्था गरियो। तर यो कानूनलाई मकैको खोस्टा बनाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 साल श्रावणमा भारतमा उपचारका लागि गएका झलनाथ खनाललाई 31 लाख रुपैयाँ दिने निर्णय गर्यो, जुन विषय सर्वोच्च अदालतसम्म पुग्यो। त्यो करको दुरुपयोग मात्रै होइन, जनताप्रति र नेपालको संविधान 2072 प्रति नै वा लोकतान्त्रिक गणतन्त्रको जुन शासकीय प्रणाली छ त्यसको जिम्मेवारीमा बस्नुभएका केही सीमित मानिसहरूले जानी आफ्नो व्यक्तिगत शान सौगत देखाउनलाई पनि विदेशमा उपचार गरिएको छ। 62-63 देखि 2078 सम्म विदेशमा गएर उपचार गराउन राज्य कोषबाट सुविधा लिने केही उच्च पदस्थ व्यक्तिहरू स्वर्गीय सुशील कोइराला 1,87,17,974 रुपैयाँ, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव 1,40,00,000 रुपैयाँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 1,26,35,000 रुपैयाँ, झलनाथ खनाल 1,08,00,000 रुपैयाँ। यी बाहेक विभिन्न दलका 58 बढी नेताहरूले राज्य कोषबाट पहुँच अनुरूप सुविधा पाएका छन्। विदेशमा गएर उपचार गराउने नाममा नेताहरू मात्र नभई राजनीतिक दलका कार्यकर्ता, ठूला नेताहरूको आसेपासेहरूको संख्या पनि ठूलो छ। र विदेशमा उपचार गर्नै पर्ने अवस्थामा पनि नेपालको मेडिकल बोर्डले यहाँ उपचार हुन सक्दैन भनेर प्रमाणित गरेको अवस्थामा औचित्य र आवश्यकताका आधारमा आफ्नो आर्थिक हैसियतले नभ्याउने अवस्थामा मात्रै जनताको विश्वास जितेर त्यस्तो कार्यशैली अपनाउनु पर्ने हो। स्वास्थ्य उपचारलाई नेपाली नागरिकको मौलिक अधिकारमा समेटिएको छ, तर कतिपय नेपाली नागरिक उपचारको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था विद्यमान रहँदा नेताहरूका लागि राज्य कोषबाट खर्च उपलब्ध गराएर राज्यले मुलुकभित्र नै 2 थरी नागरिक निर्माण गरेको छ। सरकारले 6 वर्ष अघि सुरु गरेको स्वास्थ्य सेवा बीमाका गुणहरू धेरै छन्, तर यो सेवा लिन पूरा गर्नुपर्ने बैगुणी बाचाहरूले भने बिरामी थप बिमार हुनुपर्ने अवस्था छ। 2072 साल चैत 25 गतेदेखि लागू भएको यो सेवा लिन चाहनेहरूले भोग्नु पर्ने अलमलको बाटोले स्वास्थ्य सेवा सहज नभई असहज बनेको गुनासो बढेको छ। सरकारले आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको हो। हालसम्म 77 जिल्लाका 746 स्थानीय तहका करिब 57 लाख नागरिक यस सेवामा आबद्ध छन्। स्वास्थ्य बीमा बोर्डले देशभरका सरकारी र निजी गरी 450 सेवा प्रदायक स्वास्थ्य संस्थासँग सम्झौता गरी स्वास्थ्य बीमा सञ्चालन गरिरहेको छ। विवाद भएपछि यता अर्थ मन्त्रालयले निजी क्षेत्रका बीमा कम्पनीहरूलाई स्वास्थ्य बीमा कार्यक्रम नदिने जस्ता कुरा पनि आउन थालेका छन्। सेवा प्रदायक स्वास्थ्य संस्थाहरूबाट दैनिक 25 देखि 30 हजार सम्म बीमा दाबी पर्ने गरेको बोर्डको भनाइ छ, तर बिमितले बीमा दाबी गर्न सोचे जस्तो सहज भने छैन। हामीले रेफर लिएर आएपछि फेरि अर्कोचोटि पनि तुरुन्तै 2 दिनपछि पनि फेरि त्यही रिफर पेपर ल्याएर दिनु पर्दो रहेछ। यहाँ चाहिँ जस्तै ट्रमा सेन्टरमा त त्यो छैन नि त। अब जस्तै 1 विक भित्रमा अब हामीले आज रेफर लिएर आएपछि त त्यहाँ दर्ता भइसकेपछि त त्यो अब हामीले 4-5 दिनसम्म त त्यही युज गर्न पाउनुपर्ने हो नि त होइन। एक्चुअली यहाँ दर्ता भइसकेपछि त, तर यहाँ चाहिँ बारम्बार प्रत्येकचोटि आज आएर आज टेस्ट गऱ्यो भने एकैछिनपछि आउँदा पनि फेरि रिफर पेपर लिएर आउनु पर्दो रहेछ क्या। सिस्टमेटिक चाहिँ छैन। रिफर पेपर लिएर आयो, 1 हप्ता चल्दैन, फेरि लिएर आइज भन्छ। बिरामीलाई दौडधुप भयो, गाह्रो भयो नि त। अब उहाँ भन्छ उहाँ सुविधा भइसक्यो, यही गर्नुहोस् केही फरक पर्दैन भन्ने हुन्छ नि त। उहाँ जो रिफर दिने मान्छे यहाँ चाहिँ किन नगरेको भएन, यो जानुहोस् उतै, यहाँ हामी यहाँ गर्दैनौँ रिफर, यो मान्दैन भनेर चाहिँ उनीहरूले कराउने यताउता गर्नुहुन्छ होइन।
दबाईहरू पनि लेखिदिएको हुन्छ, भित्र भएको दबाईहरू पनि छैन भनिदिने। यता बिमा बोर्ड भने स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनेको संख्या बढ्दै जाँदा सेवा प्रदायक अस्पतालहरूले नै व्यवस्थापन लगायतका विषयमा ध्यान दिनुपर्ने तर्क गर्छ। बिमा गरेको मान्छे बढ्दैछन्, अब जनशक्ति कति चाहिन्छ, अब त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ दिने सुविधा कति हो भन्ने कुरा चाहिँ त्यो बिरामीको सङ्ख्याको आधारमा त्यहाँ बढाउँदै जानुपर्छ कि। अब पहिला एकजना कर्मचारी मात्र हेर्थ्यो, तर अब जताततैबाट बिमा गरेको मान्छे प्रेसर भएर आउनु थाल्यो अनि त्यो अस्पताल व्यवस्थापन गर्नु पर्यो नि। बोर्डले लक्षित र सामान्य वर्ग सेवा सञ्चालन गरेको छ, जस अन्तर्गत लक्षित वर्गमा प्रिमियम छुट पाउने वर्ग यस प्रकारका छन्: अति गरिब पहिचान भएका परिवार, ज्येष्ठ नागरिक, अति अशक्त, अपाङ्ग, HIV संक्रमित व्यक्ति र उसको परिवार, सिकिस्त क्षयरोगी, कुष्ठरोगी, महिला स्वास्थ्य स्वयंसेविकालाई 50% प्रिमियम छुट। बिमा दावीको अवस्था: आर्थिक वर्ष 2078-79 मा विगत वर्षका बाँकी रहेका 19,09,057 संख्याका दावी, चालू आर्थिक वर्ष 33,75,837 गरी कुल 52,84,894 संख्याका दावी, परीक्षण गरी 8 अर्ब 13 करोड भुक्तानी भइसकेको स्वास्थ्य बिमा बोर्डको भनाई, चालू आर्थिक वर्षको ज्येष्ठ 15 सम्मको 18,53,953 वटा दावीको परीक्षण जारी। बिमा कार्यक्रम मार्फत 5 जना सम्मको परिवारको 3,500 रुपैयाँ बुझाएपछि घरका सदस्यले 1 लाख रुपैयाँ बराबरको औषधि उपचार सरकारले तोकेको अस्पतालमा निशुल्क उपचार गर्न पाउँछ। 5 जना भन्दा बढी सदस्य भएपछि प्रति सदस्यका दरले 700 रुपैयाँ बुझाउनु पर्छ। 5 जना भन्दा बढी सदस्यले प्रति सदस्य 20,000 रुपैयाँदेखि 2 लाखसम्म निशुल्क उपचार गर्न पाउने व्यवस्था छ। बिमा रकम दावीको परीक्षण पछि मात्र बोर्डले सूचीकृत स्वास्थ्य संस्थालाई भुक्तानी गर्ने प्रावधान छ। सरकारले 98 प्रकारका औषधि स्वास्थ्य सामग्रीहरू निशुल्क रूपमा वितरण गर्दै आएको छ, तर उपत्यकाकै स्वास्थ्य चौकीमा त्यस्ता औषधिको अभाव हुने गरेको छ। समयमै खरिद प्रक्रिया अघि नबढाउँदा निशुल्क रूपमा पाइने औषधि सर्वसाधारणले खरिद गर्नुपर्छ। चालू आर्थिक वर्ष 2079-80 देखि सरकारले दिने 71 वटा निशुल्क स्वास्थ्य सामग्रीलाई बढाएर 98 वटा पुर्यायो। त्यसका लागि सरकारले 1 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ, तर सरकारी स्वास्थ्य संस्थामा समयमै औषधि भने पुग्दैन। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, त्यो हामीले औषधि खरिद गर्ने प्रक्रियामा चाहिँ त्यो प्रक्रियामा जानुपर्ने, प्रक्रियामा जाँदाखेरि चाहिँ जब टेन्डरमा जानुपर्ने, तपाईँको उसमा जानुपर्ने भएको हुनाले बिना सिधै खरिद गर्न नसकिने, अनि त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि चाहिँ औषधि समयमा आइ नपुग्ने, अनि आइ नपुग्दाखेरि चाहिँ यहाँ सेवा लिन आउने सेवाग्राहीहरूले चाहिँ के भन्नु हुँदो रहेछ भने ल औषधि चाहिँ नेपाल सरकारले दिने औषधि पनि चाहिँ फलानु हस्पिटलले यसरी चाहिँ हामीलाई उपलब्ध गराएन भन्नुहुन्छ। त्यो चाहिँ अलिकति प्राविधिक कुराहरू उहाँले चाहिँ बुझ्नु हुँदैन रहेछ। कहिलेकाहीँ चाहिँ तपाईँको हामीले अझ औषधि सकिनुभन्दा अगाडि हामी धेरै अगाडि नै त्यसलाई अध्ययन गरेर प्रक्रियामा गएर टेन्डर गरेर हुन्छ कि तपाईँको त्यो अनुसारले हामी मगाउँछौँ। त्यस्ता कुराहरूमा मात्रै हो, नत्र आएपछि हामी सजिलै औषधिहरू उपलब्ध हुन्छ। आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र मार्फत सरकारले यी निशुल्क औषधि वितरण गर्दै आएको छ। कतिपय सरकारी संस्थाहरूले आफ्नै स्रोतबाट पनि औषधि वितरण गर्दै आएको दावी गर्छन्। मेरोमा त्यो गुनासो छैन है। जस्तै अहिले पनि हामी यसको जुन मेडिसिन यहाँबाट वितरण गर्ने मेडिसिन हेर्ने हो भने 98 थरीभन्दा बढी नै छन् है। तर के भइदियो भन्दा सरकारले 98 थरीमा चाहिँ यो क्याटेगोरीको यो नेमै लिस्ट नै तपाईँको चाहिँ एउटा लिस्ट नै पठाइदिएको छन् होइन। त्यो लिस्ट अनुसारको 21 थरीको चाहिँ अब भएको नि होइन, नयाँ बजेटको रिलिज नभए भएर खरिद प्रक्रिया पुरा नगरेको मात्रै हो होइन। स्वास्थ्य संस्थामा पाइने निशुल्क औषधिलाई पनि पैसा तिर्नु परेको गुनासो गर्दै आएका छन्, तर सरकारी संस्थाहरू त्यसलाई स्वीकार गर्दैनन्। ल एउटा मुटुको चाहिँ एउटा जटिल किसिमको समस्या छ, त्यो कन्डिसन त यो मेडिसिनले काम गर्दैन नि त, विशेष गरी लेख्ने मेडिसिन फरक हुने भयो, त्यो त्यहाँ नपाउन सक्छ। अब त्यो नपाउनेले चाहिँ के भयो भन्दाखेरि त्यो अदर पनि निशुल्क मेडिसिनमा नपर्दाखेरि पनि उहाँले चाहिँ निशुल्क पाइन भन्ने एउटा कम्प्लेन होला होइन, किनकि त्यो निशुल्क त नपर्न सक्छ नि होइन। तर हाम्रो यहाँबाट वितरण हुने त सबै निशुल्क नै हो। त्यो निशुल्क भएको कारणले गर्दा यहाँ जनताले चाहिँ यो पाएन यो किन पाएन भन्ने किसिमको गुनासो त मैले स्वास्थ्य संस्था लेभलमा भेटेँ। निशुल्क औषधिका नाममा सरकारले अरबौं रुपैयाँ खर्च गर्दै आएको छ, तर सर्वसाधारणले भने सधैँ आफ्नै पैसा तिर्नुपर्ने बाध्यता रहेको छ। सरकारले गर्ने खर्चको पारदर्शिता, समान पहुँच र वितरणको जरुरी देखिन्छ। शिक्षण अस्पताल
धेरै बिरामीको आकर्षणको केन्द्र हो। तुलनात्मक रूपमा यो अस्पताललाई अन्यभन्दा राम्रो र छरितो मानिन्छ। तर सेवाग्राही अर्थात् बिरामीले यहाँ भोग्ने गरेको शास्ति पनि कम छैन। स्वास्थ्य उपचारका लागि सरकारले वार्षिक अर्बौं रुपियाँ खर्च गरेको छ। त्यो खर्च सर्वसाधारणसम्म पुग्छ कि पुग्दैन, अथवा सरकारले गरेको खर्च सर्वसाधारणले स्वास्थ्य उपचारमा पाएका छन् कि छैनन् भन्ने विषय बुझ्नका लागि यति बेला हामी शिक्षण अस्पताल महाराजगञ्जमा आइपुगेका छौँ। शिक्षण अस्पतालको यो न्युरो डिपार्टपट्टि थुप्रै बिरामीका आफन्तहरू पालो कुरेर बसिरहनु भएको छ। तर यो चिकित्सकको यो कुर्सी खाली छ। बिहानदेखि आज समय दिएर बोलाइएको बिरामीहरू पालो कुरेर बसिरहेका छन्। उनीहरूले उपचार आज पाउने हो अथवा होइन, उनीहरू आफै अन्यलमा देखिन्छन्। तसर्थ यो शिक्षण अस्पताल महाराजगञ्जको वास्तविकता हो र यो वास्तविकताको पीडा बिरामीहरूले भोगिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ बिरामीहरू कुरिरहनु भएको छ निकै लामो समयदेखि। तर उपचार पाउने अथवा नपाउने निकै ठुलो अन्यल देख्न सकिन्छ। बुवा बिरामी भएको अब 1-1.5 महिना भइसक्यो। अनि अब अहिलेसम्म पनि ठिक भएको छैन। अब कति ठाउँ लैसक्यो लान चाहिँ अब अहिले पनि यहाँ अब ल्याउनु भनेर भने 1 हप्तापछि ल्याउनु भन्नुभयो। त्यसैले आज आएको, खोइ अब अहिलेसम्म पनि डाक्टर आउनु भएको छैन। अब कतिखेरसम्म कुर्नुपर्ने हो अझै पनि थाहा छैन। तपाईँ चाहिँ के लागि आउनु भएको थियो? तपाईँले चाहिँ शिक्षण अस्पताल यो महाराजगञ्जबाट पाउनुपर्ने सुविधा पाउनु भएको छ कि छैन? छैन, ढुक्कै नभएर यसरी अब कहाँ के गर्ने भन्ने कुराले बसिरहेछ सोचेर। 1 हप्ता हामी आएको चाहिँ गत 8 गते आएको थियो। त्यसपछि उहाँ डाक्टरहरूले त्यसै दिन गराइएको रिपोर्टहरू 3 दिनपछि आउँछ भनेर भन्नुभएको छ। किनकि उहाँको केसहरू अवस्था एकदमै जटिल थियो। अब एउटा त्यहाँको सिचुएसन हेर्दाखेरि डाक्टरहरूले चाहिँ अब त्यो एकजना डाक्टरले कतिजनालाई हेल्प गर्ने, त्यहाँ लडाइँ झगडा पनि भइरहेको थियो। कतिले मलाई सबैको इमर्जेन्सी, मलाई यो छ, मेरो यो दुख्छ। सबै पढे लेखेको हुँदैन। कोही मान्छे विपन्न वर्गबाट म बाँच्छु भनेर यो हस्पिटलमा गयो भने बाँच्छु कि कतै भनेर पनि चाहिँ आएको हुनसक्छ। मान्छे कहिले कुन सिचुएसनहरू गुज्रेको हुन्छ, कहिलेको मान्छेको अर्कै परिस्थिति परिरहेको हुन्छ। अस्पतालमा पनि डाक्टर 1 घन्टा आउने, 2 घन्टा आउने, कहिले रातिको 7 देखि 8 आउने। यो भनेको त होटेल, नास्ता पसल, चिया पसल त होइन। अस्पतालमा मान्छे इमर्जेन्सी केसमा परिरहेको हुन्छ, कोही मान्छे आत्तिएर आइरहेका हुन्छन्। त्यस कारणले यो डाक्टर 1-2 घन्टा आउने, त्यहाँ पनि आज छुट्टी लिएर आउँदै नआउने, जनताहरू मस्त भिडमा यति कोही भैमा सुतिरहन्, कोही आत्तिरहन्। एकदमै दयनीय अवस्था देखेँ मैले आज। सरकारी चाहिँ यहाँको नियम बमोजिम चाहिँ चलेन जस्तो लाग्यो मलाई। अब जस छिटो गर्नुपर्ने छिटो गरेन, लापरवाही डाक्टर साहबहरूले चाहिँ यो यहाँको स्टाफहरूले लापरवाही जस्तो बोल्यो। के सोद्धाखेरि पनि भाइ थाहा छैन, जाउँ न नियममा यति छ, यो दिन आउने त्यो दिन आउने, चाहिँ बोल्नेमा चाहिँ त्यो ऊ छैन। सरकारी अस्पताल सर्वसाधारणको गुनासोले भरिएको स्थान बनेको छ। उनीहरूले समयमा उपचार पाएका छैनन्, पालो समयमा आएको छैन, चिकित्सक आफ्नो स्थानमा बसेका छैनन्। यसले सर्वसाधारण समस्यामा परेका छन्। सामान्य खोकी लाग्दा विदेश उपचार गर्न जाने नेताले यी सर्वसाधारणको समस्या कहिले सम्बोधन गर्ने हुन्, त्यो भने हेर्न बाँकी छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। पछिल्ला वर्षहरूमा डाक्टरको माग बढ्दो छ। उपचार गर्न अस्पताल जानेहरूको संख्या पनि बढिरहेको छ। बिरामीको चाप बढे पनि अस्पतालमा चिकित्सक र स्वास्थ्य कर्मीको अभाव छ। आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण अनुसार देशभर 7598 स्वास्थ्य संस्था छन्। तर डाक्टरको संख्या भने स्वास्थ्य संस्था भन्दा झण्डै आधा कम छ। पछिल्ला वर्षहरूमा स्वास्थ्य सेवाको माग बढ्दो छ। उपचार गर्न अस्पताल जानेहरूको संख्या पनि बढिरहेको छ। बिरामीको चाप बढे पनि अस्पतालमा चिकित्सक र स्वास्थ्य कर्मीको अभाव छ। आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण अनुसार देशभर 7598 स्वास्थ्य संस्था छन्। तर डाक्टरको संख्या भने स्वास्थ्य संस्था भन्दा झण्डै आधा कम छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 1000 संख्याका लागि कम्तीमा 1 डाक्टर हुनुपर्छ। नेपालको जनसंख्या 3 करोड मान्ने हो भने हाम्रा अस्पतालहरूमा 30,000 डाक्टर हुनुपर्छ। डाक्टरहरूलाई मेडिकल अभ्यासको लाइसेन्स दिने नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार नेपालमा 36,792 जना डाक्टर छन्। तर लाइसेन्स पाए जति सबै डाक्टरहरू मेडिकल अभ्यासमा छैनन्।
धेरै विदेश पलायन भएका छन्, कतिले वृद्ध भएर काम छोडेका छन्। आर्थिक सर्वेक्षण अनुसार देशभरिका अस्पतालहरूमा 4660 मात्र डाक्टर छन्। नेपालको जनसङ्ख्या 3 करोड मानेर डाक्टरको यो सङ्ख्यासँग अनुपात निकाल्दा स्पष्ट देखिन्छ। एकजना डाक्टरले 6437 बिरामी हेर्नुपर्छ। स्वास्थ्य अनुसन्धान संस्थाहरूले नेपालका सरकारी अस्पतालहरूमा मात्र 10,000 डाक्टर मेडिकल अभ्यासमा हुनुपर्ने बताउँदै आएका छन्। यो सङ्ख्यामा निजी अस्पतालका लागि आवश्यक डाक्टर पनि थप गर्ने हो भने नेपालमा अझ धेरै डाक्टर आवश्यक छन्। अब पालो न्युजरुम लाइभको। समग्र स्वास्थ्य क्षेत्रको विषयलाई नजिकबाट अध्ययन र रिपोर्टिङ गर्नुभएकी सहकर्मी शर्मिला नगरकोटी जोडिनु भएको छ। शर्मिला, स्वास्थ्य क्षेत्रको नेपालको समग्र अवस्था कस्तो छ? मैले यो समग्र स्वास्थ्य क्षेत्रमा रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ 3-4वटा कुराहरू थाहा पाएको छु, जसमा चाहिँ यो सरकारले घोषणा गरेका जति पनि कार्यक्रमहरू छन्, जस्तै निशुल्क औषधि, निशुल्क डायलासिस सेवा, विभिन्न रोगका लागि निशुल्क उपचार भनेर तोकिएको छ कार्यक्रमहरूमा। ती कार्यक्रमहरू चाहिँ कुनै पनि अस्पतालमा व्यवस्थित ढङ्गले कार्यान्वयनमा नआएको स्थिति पाएको छु मैले। र अझ भन्नुपर्दाखेरि चाहिँ यी मोफसलका अस्पतालहरू, प्रादेशिक अस्पतालहरूमा बिरामीहरूले निकै नै शास्ति खेप्नु परेको अवस्था मैले अनुभव गरेको छु। र बिरामीहरू निकै बेर लाइनमा कुर्नुपर्ने र कुनै समय कुनै प्रादेशिक अस्पतालहरूमा त 10-11 दिन कुर्दा पनि पालो नपाउने स्थिति देखिएको छ। र कुनै अस्पतालहरूमा बिरामी कुरुवाको निकै कहाली लाग्दो अवस्था पनि देखिएको छ यो स्वास्थ्य क्षेत्रमा। र कुनै अस्पतालमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई जति पनि अस्पतालहरूले ज्येष्ठ नागरिक मैत्री बनाउनु पर्थ्यो त्यो अनुसारको नभएको मैले पाएको छु। डायलासिस, निशुल्क औषधि र स्वास्थ्य बिमामा सबैभन्दा बढी शास्ति भोग्नुपर्ने अवस्था हो। हजुर, पक्कै पनि यो डायलिसिस सेवा जति पनि यो सरकारले ल्याएको निशुल्क कार्यक्रमहरू देखाइराख्दाखेरि चाहिँ यो कार्यक्रमहरू कार्यान्वयनमा नआएको स्थिति छ। अस्पतालमा डायलासिस सेवा को पालो नै कुर्नुपर्ने अवस्था छ र यही कारणले पनि धेरै बिरामीहरू अहिले पालो कुरेर नै मृत्युको मुखमा पर्ने गरेको मैले पाएको छु। अहिलेको स्थितिमा हेर्नु पर्दाखेरि हाम्रो सबैभन्दा ठुलो मानिने वीर अस्पताल नै डायलासिस सेवा दिन नसकेर 50 जना डायलासिसका बिरामी आउने गरेकोमा त्यतिमा पनि धान्न नसकेर डायलासिस मेसिनको अभावमा पनि बिरामीहरू कुर्नुपर्ने अवस्थामा छ र उनीहरूले आर्थिक अभाव हुँदा पनि आफैले पैसा तिरेर डायलासिस सेवा लिनु परेको अवस्था छ। स्वास्थ्य क्षेत्रका सकारात्मक पक्ष चाहिँ के कस्तो पाउनुभयो? नेपालको स्वास्थ्य क्षेत्रमा समग्र रूपमा हेर्नु पर्दाखेरि नकारात्मक पक्ष त छँदैछन् र त्यसमा सकारात्मक पक्षको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ दक्ष जनशक्ति पनि अहिले बढेका छन् र दक्ष चिकित्सकहरू पनि बढ्दो रूपमा रहेको छ। र अहिलेको स्थितिमा हेर्नुपर्दा के भन्नुपर्छ भने जति पनि नेपालीहरू बिरामी भएर विदेशमा गएर उपचार गर्नुपर्ने र यहाँ भएको रकम त्यहाँ खर्च गर्नुपर्ने स्वास्थ्य उपचारका लागि ती रकमहरू चाहिँ अबको केही वर्षमा यो अहिले जति पनि चिकित्सकहरू दक्ष चिकित्सकहरू बढेका छन् ती रकमहरू चाहिँ अब खर्च बाहिर विदेशमा खर्च नगरेर नेपालमा नै खर्च गर्न सकिन्छ र सर्वसुलभ रूपमा स्वास्थ्य उपचार गर्न सकिन्छ। र अबको केही वर्षमा नेपालबाट भारत लगायतका तेस्रो मुलुकमा उपचारका लागि जाने बिरामीहरू नेपालमै उपचार गर्न पाउनेछन् र अर्को पक्ष हेर्दाखेरि तराईका बिरामीहरू पनि छिमेकी मुलुक भारत जाने क्रम बढेको थियो केही वर्षमा र त्यो भने अहिले केही क्रममा घट्दो रूपमा देखिएको छ। धन्यवाद शर्मिला। सतहमा पुगेर संवेदनशील विषयमा गम्भीर पक्षहरू उठान गरेकोमा। विषय सदैव एउटै हुन्नन् र रहन्नन् पनि। आजको लागि हामी बिदा माग्छौँ। तपाईलाई न्युजसँग भने जोडिरहनेछौँ। नमस्ते।